सांस्कृतिक कर्मीहरूको राज्य पक्षबाट हत्या गरिएको थियो। त्यस दिनको सम्झनामा हामीले यसअघिका कार्यक्रमहरू विशेष गरी सांस्कृतिक कार्यक्रमहरूलाई हामीले बढी प्राथमिकता दिने गरेका थियौँ। यो पटकको माहौल पनि त्यस्तै बनेको छ र हामीले अलिकति वैचारिक बहस पनि गर्नुपर्ने जरुरी पनि भएको छ भन्ने हिसाबले यसपालि चाहिँ हामीले यो विषय प्रस्तुत गर्ने गरी विशेष गरी अहिले हामीले भन्दै गरेको दोस्रो पुस्ताका नेतृत्वहरू, युवा नेतृत्वहरू उहाँहरूलाई उपस्थित गराएर हामीले केही विषयवस्तुहरू प्रस्तुत गर्दा, अन्तर्क्रिया गर्दा, छलफल गर्दा बढी सान्दर्भिक होला भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका छौँ। यहाँ सबै साथीहरू आउनुभएको छ। यहाँहरू सबैलाई म सर्वप्रथम जनसांस्कृतिक महासङ्घको तर्फबाट विद्यार्थीका नेता साथीहरू, अन्य शहीद परिवार साथीहरू, प्रदेश कमिटीका सदस्य साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। विद्यार्थी, युवा, सम्पूर्ण साथीहरू उहाँहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। र हामीले केही विषयवस्तुहरू मैले आधारपत्रको रूपमा यसलाई प्रस्तुत गरेको छु। म यसलाई सबै म पढ्दिनँ, या साथीहरूलाई जरुरी पऱ्यो भने या अनलाइन मार्फत पनि म उपलब्ध गराउँछु। हामीले आजको समाजवाद र सङ्गठनात्मक संस्कृति भनेर यसको बारेमा यसलाई शीर्षक दिएका छौँ। मूलतः हामीले समाजवाद भन्ने बित्तिकै यसको अर्थ अथवा यसलाई परिभाषित गर्ने कुरालाई यहाँ अभिव्यक्त गरेका छौँ। मूलतः समाजको हितको निमित्त अथवा समाजलाई आफ्नो ढङ्गले सञ्चालन गर्ने प्रक्रिया, समाजले आफूलाई निर्णित गर्ने प्रक्रिया जो हो त्यसलाई अभिव्यक्त गर्ने शब्दको रूपमा जे समाज सुरुवात भएको छ। यद्यपि हामीले कार्ल मार्क्सको वैज्ञानिक समाजवादमा आए पछाडि त्यस पछाडि हामीले कम्युनिस्ट पार्टीहरूलाई नै बढी समाजवादी भनेका कम्युनिस्ट पार्टीहरू नै हुन् भन्ने बढी हामीलाई लाग्छ। यद्यपि त्योभन्दा अगाडि पनि समाजवादको बारेमा अथवा सामाजिक प्रक्रियाको बारेमा एउटा लामो गतिशील समाजको एउटा प्रक्रियाबाट नै यो समाजको आधार तयार पारेको छ। यद्यपि हामीले आज बहस गर्न खोजेको कुरा मूलतः यो सैद्धान्तिक आधार भए तापनि, सैद्धान्तिक धरातल भए पनि हामीले समाजवाद उन्मुख प्रकृतिको सङ्गठनात्मक अभ्यास र संस्कृति चाहिँ कस्तो छ भन्ने बारेमा हामी बढी केन्द्रित हुने प्रयत्न गरेका छौँ। र समाजवादको विकास क्रमलाई हामीले अलिकति यो आधारपत्रमा चाहिँ प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। गाउँमा बसेर मलाई उपचार गर्न पर्यो भने, मलाई हार्ट एट्याक भयो भने मेरो नजिकको अस्पतालमा गएर म उपचार गर्न पाउँछु र म त्यहाँ चाहिँ बाँच्न सक्छु भन्ने आभास त्यसले खोजेको होला। मैले कम्तीमा म बिरामी परेर मर्दिनँ। औषधि मलाई राज्यले या चाहिँ यो मेरो गाउँपालिकाले, मेरो चाहिँ पार्टीले अथवा त्यहाँको समाजले सबै मिलेर हामी कहाँ जे छ त्यो स्वास्थ्यमा मेरो पर्फेक्ट छ अवस्था भन्ने खोज्दो हो। उसले खोजेको समाजवाद, एउटा टोलको मान्छेले खोज्ने समाजवाद। उसको समाजवाद उसको घरको वरिपरि बसेर वरिपरि उसले उत्पादन गरेको कुरा बजारमा सजिलै गरी बिक्ने वातावरण। हाम्रो वाइसेल नेपालको अध्यक्ष दीपशिखाजीलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। उसले खोज्ने समाजवाद त्यस्तो प्रकृतिको हुँदो कि उसले उत्पादन गरेको केही सामग्री जे छ त्यो बेच्ने बजार उसले प्राप्त गर्यो भने केही भए पनि दुई पैसा भए पनि उसले प्राप्त गर्न सक्छ। उसले आज समाजवादको प्रारूप खोजेको, हामी समाजवादमा जाँदै गरेको चाहिँ जुन मोडलमा छौँ त्यो खोज्दो। उसले हामी कहाँ सामान्यभन्दा सामान्य गाउँमा भएको संस्कृतिको संरक्षण खोज्दो। हाम्रो आज जति पनि सांस्कृतिक प्रगतिशील भएका जति मात्रै कुरा गरौँ न, त्यसको मात्रै पनि परम्परा खोज्ने हो भने लोप हुने चाहिँ प्रक्रियामा छ। त्यसको संरक्षण खोज्दो।
सारमा उसले गाउँमा बसेर उसले गर्ने निर्णयमा उसको सहभागिता खोज्नु। तर हामी कहाँ यस्तो प्रकृतिको बहस हुँदैन। जस्तो कि जनवादी शिक्षा, यहाँ विद्यार्थीको नेताजी हुनुहुन्छ, यहाँ जनवादी शिक्षाको कुरा गरेको हामीले वर्षौं भयो। गाउँमा भएको विद्यालय 20औं वर्षदेखि 20औं वर्ष झन्डै हाम्रो 2 दशक पुग्न लाग्यो हाम्रो परिवर्तन भएको। अब 3 वर्ष 4 वर्ष त हामी संघीयताको चाहिँ सत्ता प्राप्त गरेकै अवधिमा गइसक्यौँ। मेरो अनुभवमा एउटा विद्यालय मात्रै बदल्ने हो भने पनि एकजना व्यक्तिको लागि 10 देखि 15 वर्षको मेहनत लगातार चाहिँदो रहेछ, अनि मात्रै एउटा विद्यालय बदलिँदो रहेछ। हामी समाजवाद कहाँबाट खोजिराखेका छौँ भने शिक्षा मन्त्रीले चाहिँ नीति बदले भने त्यो यतिकै बदलिन्छ भन्ने अपेक्षाबाट बढी चाहिँ प्रेरित छ। त्यसकारण त्यो जनवादी शिक्षा भनेको कस्तो प्रकृतिको हो? जनवादी शिक्षाले चाहिँ ठ्याक्कै जाँदाखेरि हाम्रो विद्यार्थी सङ्गठनका साथीहरूको प्रत्येक चाहिँ जिल्ला कमिटीका सदस्यहरूको एक एकवटा विद्यालय कार्यक्षेत्र पर्ने सङ्गठन बन्छ कि बन्दैन? हाम्रो त्यो स्थानीय स्तरमा अहिले जुन सरकारले दिएको अथोरिटी छ, यही लोकतन्त्रको कुरा गर्दा, यही समाजवादको कुरा गर्दा 753वटा चाहिँ स्थानीय तह बनेको छ। शिक्षाको अधिकार तलै छ। मैले अभ्यास गरेँ, यो बिचमा प्रयास गरेँ। म 15वटा स्कुललाई लिएर म बदल्ने एउटा प्रक्रियामा म सुरुवात गरेको छु। म एउटा व्यवस्थापन समितिको अध्यक्ष पनि भएर म अनुभव गरेँ यदि सजिलो रहन्छ त्यसलाई बदल्न। टिचरहरू भन्नुहुन्छ 30 वर्षदेखि पढाएर आएको टिचरहरू भन्नुहुन्छ हामीले नै जतिको मैले पढाएर त तपाईँ नेता हुनुभयो, मैले पढाएर त फलान डाक्टर भयो भन्नुहुन्छ। उहाँहरू बदलिनेवाला हुनुहुन्छ। जो विद्यार्थीहरू हुनुहुन्छ उहाँ त 5-7 कक्षा यस्तै गरी पढिसक्नुभयो, त्यो पनि बदलिनेवाला छैन। जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई त्यो बदल्ने कुनै मतलबै छैन। त्यो भने टिचरको काम हो, जागिर खान्छ सरकारको, यो सब हो। मलाई लाग्यो के भने अब यो बदलिनेवाला छैन। यो जति गरे पनि सुधार हुन्छ, तर तलैबाट बदलिँदैन। तलैबाट बदल्न चाहिँ नयाँ जेनेरेसन, नयाँ विद्यार्थी, नयाँ अभिभावक, नयाँ टिचर, यो तिनटै लानुपर्छ। त्यसकारण अहिले 1 कक्षाभन्दा अगाडिको बदलौँ र यसलाई लिएर चाहिँ 1, 2, 3, 4 गर्दै 10 वर्षमा चाहिँ यो बदलौँ भनेर मैले 15वटा स्कुलको ट्राई गरेको। अहिले राम्रै परिणाम आइरहेको छ। अहिले 1 कक्षा सुरु भइरहेको छ र त्यहाँ अपेक्षा के छ भने अब अर्को वर्ष यो नयाँ विद्यार्थी टिचर भए र नयाँ टिचर भए पछाडि त्यसले अब 1 कक्षामा पुग्दाखेरि त्यहाँ भएका राम्रा टिचरलाई नयाँ ट्रेन गर्छ, नयाँ ढङ्गले ट्रेनिङ दिन्छ, नयाँ अभिभावकसँग संवाद गर्छ र त्यसलाई बदल्दै जान्छ र त्यसले 10 वर्षमा एउटा परिवर्तन ल्याउँछ। हुन त यसलाई शास्त्रीय भाषामा काल्पनिक समाजवादको परिकल्पना भने पनि हुन्छ, तर हामीले भने जस्तो यस्तो ढाक्राकै परिवर्तन हुने चाहिँ प्रक्रिया पनि ठ्याक्कै समाजवाद चाहिँ होइन। हरेक व्यक्तिको जिम्मेदारी अन्तर्गत त्यो कर्म हुनुपर्छ। त्यसकारण चाहिँ मैले भनेको हामीले भनेको अबको 5 वर्ष पछाडि हाम्रो कार्यकर्तासँग भएको जिम्मेदारी अन्तर्गत एउटा त्यसले चाहना गरेको 10 देखि 15 वर्षभित्रमा कतिवटा विद्यालय बदल्ने अभियानभित्र चाहिँ हाम्रा सङ्गठनहरू चाहिँ फेभर हुन्छ। यो सङ्गठनमा अभिव्यक्त हुन्छ हाम्रो पार्टीमा, यो त हुँदैन। मैले गरेको काम अथवा अरू कसैले गरेको काम यो सङ्गठनमा अभिव्यक्त हुने हाम्रो पार्टीको चाहिँ उसमै कम छ, किनभने त्यसले आइडेन्टिफाई गर्दैन त्यसलाई। र त्यो कसरी हुन्छ? समाजवादमा त्यो अभिव्यक्त हुन्छ कि हुँदैन? जस्तो स्वास्थ्य प्रणालीलाई व्यवस्थित गर्ने प्रकृतिको चाहिँ योजना बन्न एउटा गाउँपालिकाले चाह्यो भने मलाई लाग्छ 10 देखि 15-20 वर्षको प्लानिङ गर्यो भने त्यो गाउँपालिका भरिका मान्छेलाई निःशुल्क स्वास्थ्य दिन सक्ने प्लानिङ गर्न सक्छ। 1, 2, 3 गर्दै त्यो धेरै केन्द्रीय प्लानसँग जोडिनु पर्दैन। तर त्यो सरकार त यत्तिकै जन्मिँदैन, त्यो सरकार त पार्टीभित्रबाट जन्मिन्छ। पार्टीभित्र त लामो समय अभ्यास हुन्छ र त्यहाँ तल भएका एकदम न्यू कमर्स जो हाम्रा कार्यकर्ता जनता छन् तिनलाई यो प्रकृतिको अभ्यासलाई तिम्रो काम भनेको जनतालाई एउटा टोलका मान्छेलाई स्वास्थ्यमा स्वावलम्बी बनाउने चाहिँ तरिका के हो, तिम्रो काम यो हो भन्ने सङ्गठन हुन्छ कि हुँदैन? यो सङ्गठन त्यसरी बन्छ कि बन्दैन?
यदि यो बन्छ भने समाजवादको प्रारूप सुरु हुन होला। स्वास्थ्यमा उसलाई चाहिँ एकदम ढुक्क होला कि हाम्रो सरकार छ, हाम्रो पार्टी छ, हाम्रो समाज छ, त्यो समाजले निर्णय गर्छ र त्यो समाजमा म पनि छु, म सहित भएर निर्णय गर्छु। हाम्रो गाउँहरूमा उत्पादन नहुने पनि होइन, हाम्रा गाउँमा उत्पादन गर्न नजान्ने मान्छे पनि होइन। एनजिओ आइएनजिओले आएर 3 महिना 4 महिना हाम्रालाई कृषि उत्पादन गर्ने तालिम दिन्छ। त्यो पनि जरुरी छ आजको आधुनिकतामा, तर नदिए पनि उत्पादन गर्छ। तर समस्या के छ, हामी कहाँ अहिले पनि एउटा गाउँपालिका केन्द्रित भएर, सहकारी केन्द्रित भएर, एउटा म्यानेज गरेर यदि गाउँपालिकाभित्र रहेका उत्पादनका मोडलहरूमा यति कम्तीमा यति उत्पादन भयो भने, यतिसम्मको चाहिँ उत्पादनलाई चाहिँ हामीले चाहिँ किनिदिने ग्यारेन्टी गऱ्यो भने उत्पादन जति पनि गर्न सक्छ र निर्यात गर्न सक्छ। त्यो प्रकृतिको अर्गनाइजेसन क्रिएट गर्नको निमित्त हाम्रो पार्टीका सङ्गठनहरूले त्यसलाई फेभर गर्छ कि गर्दैन? त्यो हाम्रो सङ्गठनहरूले त्यसलाई फेभर गर्छ भने त्यसले चाहिँ समाजवाद मोडल अर्गनाइजेसनहरू क्रिएट गर्छ। जस्तो कि त्यही कुरा हामीले यहाँ बाहिर जानुभयो नेताज्यू, हाम्रो चाहिँ कम्तीमा हेटौँडा महाधिवेशनले उत्पादन ब्रिगेड भनेको थियो। हाम्रा योजनाहरू यस्ता बनेका छन् कि माछाले फुल पारे जस्तो त्यो चाहिँ पार्दिने हिँड्दिने। माछाले फुल पारे पछाडि त्यो आफै हुर्किन्छ, के गर्छ, त्यो मोडलबाट जान्छ। त्यस कारण उत्पादन ब्रिगेड भनेर हामीले निर्माण गऱ्यौँ, तर त्यो उत्पादन ब्रिगेड कता हरायो हामीलाई थाहै छैन र त्यसले के भन्न खोजे पनि थाहा छैन। त्यसको माइक्रो म्यानेजमेन्ट के हो त्यो पनि थाहा छैन। त्यसलाई कसरी चाहिँ त्यो उत्पादन ब्रिगेड फङ्सन हुन्छ र जनतासम्म पुग्दाखेरि त्यसले के काम गर्छ, ब्रिगेडको सट्टा अर्को केही भने पनि भयो, तर त्यो कसरी जान्छ भन्ने हामी गर्दैन। त्यसकारण सिद्धान्त जन्माउने भनेको त परिकल्पना कारण रहेछ। परिकल्पना गर्नु ठुलो कुरा होइन रहेछ, त्यसको अभिव्यक्त गर्नु, त्यसलाई चाहिँ जिन्दगीमा अभिव्यक्त गर्ने तरिका चाहिँ के हो, त्यो चाहिँ मूल प्रश्न चाहिँ रहेछ। त्यसकारण त्यो कुरामा हामीले अलिकति बढी जोड गर्न पर्ने। जस्तो कि हामी कहाँ गाउँभरि श्रम छ, श्रममा केही प्रब्लम छैन, हाम्रो गाउँमा श्रमको हो छ। यहाँ युवाको अध्यक्ष पनि हुनुहुन्छ। हामी कहाँ बेरोजगारी व्यापक बढ्दो छ। अघि हाम्रो सह इन्चार्जज्यूसँग अलिकति कुराकानी पनि भयो। श्रम भनेको के हो भने हामी कहाँ मानसिक श्रमको कुरा चाहिँ भ्यालुएबल छ। लोकसेवामा चाहिँ पास गरेर अथवा काहीँ टेबलमा चाहिँ बसेर जागिर दिने भयो भने चाहिँ त्यो श्रम मानिन्छ। तर तल गएर चाहिँ त्यसलाई व्यवस्थित गरेर चाहिँ गरिने काम अथवा श्रमको चाहिँ भ्यालु हुँदैन। एउटा मैले गाउँपालिकाको हेरेको थिएँ, त्यसले कति कार्यान्वयन गरेपछि मैले फलो गरेको छैन, तर गाउँपालिका भरिमा एउटा श्रम बैङ्क बनाएको रहेछ। श्रम बैङ्क बनाएर गाउँपालिकाभरिमा कति श्रम छ र त्यो श्रम चाहिँ वर्षभरिमा कतिजना मान्छेलाई दिन सकिन्छ भने झन्डै झन्डै 2000-3000 मान्छेलाई त एउटा गाउँपालिकाभित्रमा हामी चाहिँ वर्षभरि रोजगार गर्न सक्ने रहेछौँ। भन्दा त्यो वर्षभरि रोजगार गर्ने कार्यक्रम युवा सङ्गठनको चाहिँ कार्यक्रम अन्तर्गत पर्छ कि पर्दैन? त्यसले चाहिँ युवा सङ्गठनको एउटा आम व्यापक सङ्गठन चाहिँ तल गएर रोड खन्ने चाहिँ मामलामा चाहिँ त्यसले काम गर्न सक्छ कि सक्दैन? यो श्रम संस्कृति हामीले निर्माण गर्न सक्छौँ कि सक्दैन? यो प्रकृतिको सङ्गठन पार्टीले आइडेन्टिफाई गर्छ कि गर्दैन? त्यो काम उसले गरिराखेको कुनै दूर दराजको उसमा चाहिँ गरिराखेको कामलाई पार्टीको सङ्गठनले र हाम्रा सङ्गठनहरूले आइडेन्टिफाई गर्छ कि गर्दैन? यसले चाहिँ समाजवादको प्रारूप खडा गर्ने प्रक्रियामा जान्छ होला जस्तो लाग्छ। र हामीले अहिले अलि बढी चाहिँ अभ्यास गरिराखेको सङ्गठन विशेषतः जनयुद्ध अगाडि हामीले जनयुद्ध निर्माण गर्नको निमित्त अथवा सङ्घर्ष निर्माण गर्नको निमित्त राजतन्त्र फाल्नको निमित्त हामीले निर्माण गरेको सङ्गठनात्मक संरचना रहेछ। सङ्घर्षकै फौजी मूल रूपमा फौजी सङ्गठन भइहाल्यो हाम्रो माओवादी आन्दोलनको कुरा गर्दाखेरि। तर यस पछाडिको जुन व्यवस्थापनको सङ्गठन छ, यो जनवादको सङ्गठन छ, समाजवादको सङ्गठन छ, यो चाहिँ हामीले अभ्यास गर्नै सक्यौँ। खासमा हामी टोटालिटीमा मलाई लाग्छ सङ्गठनात्मक अभ्यासमा चाहिँ यो प्रक्रियामा हामी असफलै जस्तो मलाई लाग्छ। यो सङ्गठनको हिसाबले 21औं शताब्दीको जनवादको बारेमा हामीले कुरा गऱ्यौँ। यो अघि मैले कुरा गरेको थिएँ, यो सत्ता र सत्य एकै ठाउँ नबस्दो रहेछ।
मलाई लाग्छ यदि 21औं शताब्दीको जनवाद क्रिएट गर्ने बेला हामीसँग सत्ता थियो भने त्यो बन्दैन थियो, त्यो दस्तावेजै बन्दैन। जति बेला सत्ता थिएन हामीसँग सत्य उजागर भयो, किनभने हामीलाई चाहिएको थियो त्यस्तो सत्यता प्राप्त गर्ने चाहिँ उपायहरू चाहिएको थियो। त्यसकारण 21औं शताब्दीको जनवादमा हामीले प्रत्येकले जसले लेखेको हो त्यो लेख्नेहरूले नै आफ्नो पद दाउमा राखेर, आफ्नो पद त्यो धरातलमा राखेर यो 21औं शताब्दीको जनवादको चाहिँ दस्तावेज लेखियो। तर त्यही चिज यतापट्टि आइपुग्दाखेरि, शान्ति प्रक्रियामा आइपुग्दा, सत्तामा आइपुग्दा चाहिँ कार्यान्वयन गर्ने चरणमा चाहिँ त्यसको ठिक ढङ्गले कार्यान्वयन भयो। यदि त्यो ठिक ढङ्गले कार्यान्वयन भएको भए मलाई लाग्छ समाजवादका चाहिँ भ्रूणहरू, समाजवादी सङ्गठनका भ्रूणहरू चाहिँ त्यही आधारमा चाहिँ खडा हुन सक्छ, बन्न सक्छ। तर त्यो बन्न सकेन र हामीले विशेष गरी लेनिनवादी सङ्गठनात्मक विधि पद्धति भन्ने कुरालाई बढी मान्दै आएका छौँ। तर आज पनि हामी घुमिराखेको चाहिँ कमरेड रोजाले कमरेड लेनिनलाई गरेको प्रश्नको वरिपरि नै छौँ र त्यो प्रश्नको उत्तर व्यावहारिक रूपमा हामीले नदिन सक्यौँ, न अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले दिन सक्यो। उनले भनेकी थिइन् यो जनवादी केन्द्रीयता भनेको सङ्गठनको केन्द्रीयता हो, सङ्गठनको केन्द्रीयता भनेको नेताको केन्द्रीय समितिको केन्द्रीयता हो, केन्द्रीय समितिको केन्द्रीयता भनेको अन्ततः नेतृत्वको केन्द्रीयता हो र त्यो नेतृत्वको केन्द्रीयता भनेको अन्ततः तानाशाह हो। आज केपी ओलीलाई यही जनवादी केन्द्रीयताको हाम्रै अभ्यासले चाहिँ जन्माएको होइन। आज हामी त्यही प्रक्रियामा गइराखेका छैनौँ र केपी ओलीहरू जन्मिँदैनन् भन्ने कुराको बहस गर्ने हो भने हामीले सङ्गठनको अभ्यास कुन मोडलमा गर्ने हो भन्ने कुराको बहस पनि सँगसँगै लैजानु जरुरी छ। यदि त्यो ढङ्गले बहसलाई अगाडि लगिएन, त्यो ढङ्गले छलफललाई अगाडि लगिएन भने मलाई लाग्छ हामी सङ्गठनलाई जहाँको त्यही नै हुन्छ। त्यसकारण म अनुरोध गर्ने के हो भने अहिले हामी कहाँ भएको जुन बहस छ, सङ्गठनको जुन अभ्यास छ, त्यो अभ्यासलाई सुधार गर्न जरुरी छ, रिभ्यू गर्न जरुरी छ। यदि त्यसरी रिभ्यू गरिएन भने त हामी हुने त स्टालिन जन्मिया नै त्यही मोडलबाट हो र स्टालिनदेखि आज केपी ओली जन्मिया पनि त्यही मोडलबाट हो। यहाँ हामीले यदि त्यसो गर्नको निमित्त, त्यो अभ्यास गर्नको निमित्त के तलदेखि माथिसम्म, म फेरि पनि दोहोऱ्याउँछु, यहाँ अनन्त दाई आइपुग्नुभयो, यो सत्ता र सत्य एकै ठाउँमा भएको बेलामा जब सत्यता ओकलिन्छन् त्यति बेला चाहिँ समाजवाद आउँछ जस्तो लाग्छ। यो सत्ता र सत्य एकै ठाउँ हुँदाखेरि सत्ता हुँदा सत्य मर्दो रहेछ, सत्ता नहुँदा सत्य उजागर हुँदो रहेछ। 21औं शताब्दीको जनवाद लेख्दै गर्दाखेरि हाम्रो नेताहरू चाहिँ सबै सत्तामा भएको भए लेख्नुहुन्न थियो जस्तो लाग्छ। आज 21औं शताब्दीको जनवादको आधार भएको भए समाजवादको भ्रूण तयार हुन्थ्यो जस्तो लाग्छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूसँग यो अनुरोध गर्न चाहन्छु कि हरेक नेताहरूले गर्ने भने त युवापनमै त रहेछ, युवामा अलिअलि आशा पनि हुँदो रहेछ, 20 वर्ष बाँकी छ भन्ने जस्तो हुँदो रहेछ, क्या 30 वर्ष बाँकी हुन्छ जस्तो लाग्दो रहेछ। त्यो बेलामा चाहिँ सत्यताहरू पनि आउँछ। त्यसकारण अहिले हामीले जुन जनवादी केन्द्रीयताको जुन अभ्यासहरूलाई हामीले ठिक ढङ्गले अगाडि बढाउने प्रक्रियामा जे समस्याहरू देखेका छन्, त्यो समस्या मैले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, रोजाको प्रश्नको वरिपरि त्यो चिज घुमिराखेको छ। त्यसैले केपी ओली जस्ता पात्रहरू जन्मिएका छन्, त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। यदि रिभ्यू गरिएन भने मलाई लाग्छ यो यस्तै भइरहेको छ। आज हामीले कम्तीमा पार्टीभित्र भएका पात्रहरू, यो संसार भनेको त पृथ्वीको आयुको तुलनामा मान्छेको आयु त 1 मिनटको छ भन्छ, 1 मिनटमा आउने जाने हो। पृथ्वीको समग्र चाहिँ आयुको हिसाबले कुरा गर्दा त्यो आयुको तुलनामा 1 मिनट आउने मान्छेले संसारै के थेगेर बस्छ। जम्माजम्मी एकपटक यो धरतीमा आएको मान्छे जम्माजम्मी 70-80 वर्षै बाँच्ने हो। त्यो मध्येमा जम्माजम्मी काम गर्ने भने 30-40 वर्ष हो। 30-40 वर्षमा सबै सकाउँछु भन्ने त यो त समाजवादी चिन्तन होइन। त्यसकारण हामीले कम्तीमा एउटा ओडाको सदस्य होस् कि, ओडाको अध्यक्ष होस् कि, गाउँपालिकाको अध्यक्ष होस् कि, वा केन्द्रको केन्द्रीय सदस्य र अध्यक्षहरू 2 कार्यकाल सम्पन्न गरे पछाडि ब्याग हटेर बस्न सक्ने संस्कृतिमा हामी बहस गर्न सक्छौँ या त्यसलाई अवलम्बन गर्न सक्छौँ। त्यो थेग्न सक्छौँ हाम्रो सोचले। यदि थेग्न सक्छौँ भने
फिनल्यान्डमा जस्तो 34 वर्षको चाहिँ प्रधानमन्त्री पनि यो देशमा आइपुग्छ, नत्र चाहिँ आइपुग्दैन। नत्र चाहिँ 80 वर्षै पुग्नुपर्छ प्रधानमन्त्री हुन, अब त झन् गाह्रो छ, उमेरहरू बढाउनु पर्छ। त्यसकारण चाहिँ हामीले हाम्रो सङ्गठनात्मक संस्कृतिमा त्याग गर्ने, सङ्गठनात्मक संस्कृतिमा मभन्दा बाहेकबाट पनि यो सङ्गठन चल्न सक्छ भन्ने संस्कृति हामीले पुस्तालाई अर्को पुस्तालाई हस्तान्तरण नगर्ने हो भने हामी 40 को दशकमा रनिङ गरिरहेका छौँ। 40 को दशकमा पुगेका हामी धेरै पुरानो भइसके जस्तो लाग्छ आजभोलिका चाहिँ युवा युवा र चाहिँ नयाँ जेनेरेसन हेर्दा, हाम्रो बच्चा हेर्दा भन्दा यो त मलाई चाहिँ लाग्दैन कि कहिले फेरि तिनीहरूभन्दा म जान्ने नै छु जस्तो लागिरहेको छ। तर खासमा मेरो छोरीले पत्याउनु छोडिसक्यो, रियालिटी चाहिँ त्यो। अनि यो लाग्दो रहेछ मान्छेलाई, जब त्यो त्याग गर्न सक्ने चाहिँ वातावरण बन्छ भने चाहिँ संस्कृति बन्छ। त्यसकारण अब बढ्ने सङ्गठनात्मक संरचनामा त्यो कुरालाई ठिक ढङ्गले अभिव्यक्त गर्ने वातावरण हामीले निर्माण गर्न सकेनौँ भने सबै चिज खुल्ला टाइपको चाहिँ बढ्नुपर्छ भन्ने यो आज मैले प्रस्तुत गरेको धारणाको चाहिँ मूल कुरा हो। चाहे त्यो पदाधिकारी होस् चाहे त्यो केन्द्रीय सदस्य 2 चोटि उसले जित्यो भने अर्कोचोटि ऊ पदाधिकारीमा लड्नु पर्यो, जितेन भने तल बस्नु पर्यो। जहिलेसम्म पदाधिकारी जित्दैन त्यति बेलासम्म लड्नु पायो, लडिराख्छन्। त्यसमा पदाधिकारी भयो भने 2 कार्यकाल हुन्छ, फेरि भयो सिधै अध्यक्ष लड्न पायो, उपाध्यक्ष लड्नु। यस्तो प्रकृतिको हामीले मोडल हामीले सङ्गठनमा विस्तार गऱ्यौँ भने सबै मान्छेमा एउटा इनर्जी आउँछ। इनर्जी पार्टी कत्रो छ भनेर आउने त होइन, सङ्गठन कस्तो छ भनेर आउने हो। हिजो कमरेडहरूलाई नै थाहा छ, यहाँहरू 35 को सङ्ख्यामा हुँदा, 55 को सङ्ख्यामा हुँदा, 100 को सङ्ख्यामा हुँदा यो पार्टीमा जत्रो इनर्जी थियो, आज 4000 को सङ्ख्यामा हुँदा हामी एमालेमा गएर मिसिनु पर्यो। त्यो त हाम्रो रियालिटी हो। र आज पनि हामीले सङ्गठन र त्यो इनर्जीलाई प्रधान बनाएर सङ्गठनलाई गतिशील बनाउने मोडल बनाएर यदि हाम्रो धरातल क्रिएट गर्न सकेनौँ भने चाहिँ मलाई लाग्छ यो इनर्जी यताउति जोडेर आउँदैन। जोड्दा त राम्रै हो, त्यो चुनावी प्रक्रिया काउन्टिङको निमित्त जोडिन्छ, राम्रो हुन्छ। त्यसलाई हाम्रो आजको परिस्थितिमा त्यो प्रति हामी जड कुरा गरेको होइन, त्यो एकता गर्नुपर्छ। तर धरातल चाहिँ हाम्रो हामीभित्रको अभ्यास, नयाँ जेनेरेसनको चाहिँ यो पार्टीमा इन्ट्री हुन्छ भन्ने कुराको इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ जाने एउटा वातावरण बनायौँ भने मलाई लाग्छ हामी अर्कै उसमा चाहिँ पुग्छौँ जस्तो लाग्छ। र यो समग्र कुरालाई मैले सारमा राखेको कुरा यही चिजलाई नै बढी हामीले छलफल गर्न जरुरी छ। र यी समग्र अबको सार कुरा के हो भने जनताले तल गरेको अथवा पार्टीका कार्यकर्ताले तल गएर गर्ने कर्महरू, परिणाममुखी उत्पादनशील कर्महरू गरेको काम सङ्गठनसँग जोडिने प्रकृतिको सङ्गठन निर्माणको समस्या चाहिँ अहिले आवश्यकता चाहिँ अब यो पार्टीमाथि आइपरेको छ जस्तो लाग्छ। त्यसकारण म आजको यो छलफल मार्फत हाम्रो सङ्गठनात्मक संस्कृति मूल रूपमा परिवर्तनशील होस्, हाम्रो सङ्गठनात्मक संस्कृति एकचोटि पद पाए पछाडि चितासम्म पुग्ने गरी चाहिँ अपेक्षा नराख्ने टाइपको संस्कृति बनोस् र हाम्रो संस्कृति एकचोटि हामी कुनै सत्तामा प्राप्त गरेपछि मै भएँ भने चाहिँ यो सारा बदलिन्छ, मभन्दा दोस्रा तेस्रा कमरेड हुनुभयो भने चाहिँ बदलिँदैन भन्ने चाहिँ त्यो भित्रदेखिको हाम्रो असमाजवादी होइन व्यक्तिवादी प्रकृतिको चाहिँ यो संस्कृतिको अन्त होस् र यसलाई नयाँ ढङ्गले विधि र पद्धतिमा ढाल्ने प्रक्रियामा चाहिँ जाओस् भन्ने कुराको बहस क्रिएट हुन जरुरी छ। र अबको जेनेरेसनले आशा गर्नुपर्छ कि अबको 10 वर्ष पछाडि चाहे भने आजभोलि यति धेरै एडभान्स भएको छ कि 10 या 20 वर्ष पछाडि म यो पार्टीमा लागेको 20 वर्ष पछाडि यो पार्टीको अध्यक्ष हुन्छु भने पाउनु पर्यो, नभने त अर्कै कुरा हो। यो पार्टीमा म अध्यक्ष एकचोटि लडेर मर्छु भने हार्न त 10 चोटि हारे नि हार, तर एकचोटि चाहिँ म लड्छु भन्न त पाउनु पर्यो। यो पार्टीभित्र बसे पछाडि यो सङ्गठनमा बसे पछाडि पाउँछु अथवा त्यहाँभित्र बसेर चाहिँ म प्रतिस्पर्धा गर्न पाउँछु, हार्ने मेरो वातावरण हो भन्न त पाउनु पर्यो। म दाइलाई कमरेडलाई यहाँ साँची राखेर भनौँ, हामीले शान्ति प्रक्रिया आए पछाडि 17 वर्ष भयो, 16-17 वर्ष भयो, 16-17 वर्ष भयो हामीले यो पार्टीभित्र विधिको चुनाव होस्
भनेर प्रयास गरेको उही बेलादेखि यो के अरे तलको यो हाम्रो भ्रिकुटी मण्डपको चाहिँ सम्मेलनमा पनि हामीले के अरे उसको विस्तारित बैठकमा पनि हामीले प्रयास गऱ्यौँ, हामीले हेटौँडा महाधिवेशनमा पनि प्रयास गऱ्यौँ र हामीले त्यस पछाडि पार्टी स्वयंले निर्धारण गरेर उसमा के अरे विराटनगर सम्मेलन पनि गऱ्यौँ र हामी यहाँसम्म आइपुग्यौँ। त्यसकारण मेरो क्वेसन के हो भने राजनीतिमा त परिस्थिति त जति बेला नै बिग्रिरहेको रहेछ नि, यो त राष्ट्रिय कुरा पनि रहेछ अन्तर्राष्ट्रिय कुरा पनि रहेछ। परिस्थिति बिग्रियो भनेर त्यही परिस्थिति बिग्रेको धरातलमा चाहिँ त्यो विधि चाहिँ सधैँ बिग्रिराख्नु हुँदैन, विधि चाहिँ चलिराख्नुपर्छ, पद्धति चाहिँ चलिराख्नुपर्छ। राजनीतिक परिस्थिति त कहिले बिग्रिन्छ कहिले बन्दिन्छ, त्यो त चलि नै राख्छ। तर यही संस्कृति भइराख्यो भने चाहिँ राजनीतिक परिस्थिति बिगारेर भए पनि पदमा बस्छ मान्छे, किन छोड्छ? त्यसकारण यो कुरालाई विशेष जोड गर्ने गरेर आगामी दिनमा अब जनताको उत्पादनको मोडलमा चाहिँ यो सङ्गठनले अभिव्यक्त गर्ने गरी र यो सङ्गठन गतिशील हुने गरी र आज जन्मेको बच्चा अबको 40 वर्ष पछाडि यो पार्टीको चाहिँ गौरवशाली मान्छे हो, यो पार्टीको चाहिँ गौरवशाली नेता हो भन्ने वातावरण बनाउने सङ्गठनको निमित्त बहस जरुरी छ भन्ने आजको हो। मैले लामो गरेँ, धन्यवाद। यो अन्तर्क्रिया कार्यक्रममा धेरै विषयहरू यसको आधारपत्रको रूपमा र यसको व्याख्याको रूपमा सरलजीले यहाँ राख्नुभयो। मलाई चाहिँ यो आधारपत्र आज प्राप्त गरिसके पछाडि र उहाँले बोलिसके पछाडि उहाँलाई यो अन्तर्क्रियाको आवश्यकता चाहिँ र यो अन्तर्क्रिया गर्न जरुरी छ भन्ने कुरा चाहिँ अलि बढी यो राजनीतिक परिस्थितिले र अलि बढी त केपी ओलीको शैलीले महसुस गराएको जस्तो मलाई लागेको छ र फेरि जरुरी पनि छ। अझै यो यहाँबाट सुरुवात भएर यस प्रकारको अन्तर्क्रिया जो हामीले सङ्गठनात्मक संस्कृतिको बारेमा कुरा गरिरहेका छौँ, तमाम क्षेत्रको बारेमा कुरा गरिरहेका छौँ, समाजवादको बारेमा जो चिन्तन गर्न खोजिरहेका छौँ, मलाई लाग्छ यसलाई सुरुवात गरेर हामीले हाम्रो पार्टीको महाधिवेशन अब कहिले हुन्छ त्यो पार्टीको महाधिवेशनसम्म यस्ता विषयहरूलाई अलि विहङ्गम छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, पार्टीका फर्मल फोरमहरूमा यसको बहसको आवश्यकता म देख्छु। सँगै आजको 21औं शताब्दी र आजको युवाहरूलाई चाहिँ के जरुरी छ भने म विद्यार्थी क्षेत्रमै काम गरिरहेको छु, मार्क्सवादको बारेमा, समाजवादको बारेमा, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको बारेमा अथवा खास गरी अहिलेको कम्युनिस्ट आन्दोलनको चुनौतीहरू, यसका रुझानहरू, यसका भड्कावहरू, यसको मूल प्रवृत्ति के हो त भन्ने सन्दर्भमा आजको युवा पुस्ताले खास गरी विभिन्न विश्वविद्यालयहरूमा विभिन्न ढङ्गबाट यसको शोध सुरु गर्नुपर्ने, खोज सुरु गर्नुपर्ने, अनुसन्धान सुरु गर्नुपर्ने जरुरी छ र त्यसलाई चाहिँ विद्यार्थीको क्षेत्रबाट विद्यार्थी सङ्गठनले, पार्टीको क्षेत्रबाट पार्टीले र अरू विभिन्न क्षेत्रबाट पनि हामीले यो क्षेत्रमा आजको युवाहरूलाई कार्ल मार्क्सले 2 शतवार्षिकी अगाडि जे कुरा लेख्नुभयो त्यो कुरालाई आधार बनाएर संसारभरि धेरै प्रकारका एउटा मानवीय समाज र संसारको परिकल्पना र त्यो एउटा उन्नत समाजको परिकल्पनामा धेरै ठुलो लामो वर्ग सङ्घर्षको श्रृङ्खला चल्यो र त्यो वर्ग सङ्घर्षको श्रृङ्खलामा आउँदा आज पनि मार्क्सवादकै योगदानहरूलाई, मार्क्सवादका प्रस्तावनाहरूलाई, मार्क्सवादका मूलभूत कुराहरूलाई आज नव मार्क्सवादीहरूले, आज पुँजीवादीहरूले, आज अरू सोसलिस्ट भन्नेहरूले, रियल कम्युनिस्ट भन्नेहरूले कसरी बुझेका छन् भन्ने कुरामा आज हामीले अध्ययन गर्नुपर्ने र त्यो अनुसार हामी कुन ठाउँमा छौँ भनेर नाप्नुपर्ने बेला चाहिँ भइसकेको छ र त्यसमा पनि अझै हामी केपी ओलीलाई कम्युनिस्ट होइन भनेर गाली गरिरहेका छौँ, केपी ओलीसँग कम्युनिस्ट पार्टीको विधि पद्धति प्रक्रिया संस्कार केही छैन भनेर भनिरहेका छौँ भने आज केपी ओलीलाई त्यो भनिरहेका छौँ भने हामीमा छ कि छैन भन्ने कुराको पनि लागि पनि हामीले बढी अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने जरुरी आवश्यकता चाहिँ हामीलाई छ। हामीहरूले केपी ओलीलाई भन्यौँ पार्टी एकताको बेलामा यो एकता रूपी नेकपाको जहाज समाजवादतर्फ अगाडि बढ्छ भनेर भन्यौँ, तर यो त समाजवादतर्फ अगाडि बढेन। जहाँ हामी हिँडेको हो त्यो बिचैमा यो प्लेन अर्को दिशा लिइसके पछाडि हामीले बिचमा यात्रुहरूले कराए जस्तो, आत्तिए जस्तो, कहाँ जाँदैछ, के हुँदैछ, यो प्लेन त ठिक ढङ्गले कुदेको छैन भने जस्तो हो हल्ला गर्नुपर्ने,
जहाज ठिक ठाउँमा गएको छैन भनेर भन्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ भने भोलि हामीले उडाएको जहाज चाहिँ ठिक ठाउँमा जान्छ कि जाँदैन। आज केपी ओलीलाई भन्यौँ, केपी ओलीलाई भन्न हामीलाई सजिलो भयो किनभने केपी ओली समाजवादी थिएन। केपी ओलीलाई समाजवादसँग लेनादेना पनि थिएन। उसलाई नारा लगाउनु पर्ने थियो, उसलाई भनिदिनु पर्ने थियो, उसलाई बोलिदिनु पर्ने थियो, उसले हामीलाई भ्रम छरिदिनु पर्ने थियो, हामीलाई विश्वास दिलाएर ऊ त्यो ठाउँमा पुग्नु पर्ने थियो। उसले सबै कुरा गर्छु भन्छु भन्यो तर त्यो ठाउँमा चिज पुगेन भने भोलि हामीले त्यो बाटोमा जानुपर्नेछ। पहिलो कुरा त जाने हो कि होइन, र जाने यदि हो भने त्यो जाने कुराको सन्दर्भमा हामी जाने क्षेत्रको सन्दर्भमा हामी जाने बाटोको सन्दर्भमा चाहिँ हामीले शोध गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने जरुरी छ। र हामी सबै एकै ठाउँमा जाँदैछौँ कि छैनौँ, हाम्रो यात्रा र गन्तव्य एकै ठाउँ हो कि होइन, हामीले जहाँ ल्यान्ड गर्न खोजेका छौँ मेरो त्यो हो कि होइन, दीपशिखाजीको त्यो हो कि होइन, अमृता दिदीको त्यो हो कि होइन, वर्षमान दाईको त्यो हो कि होइन, प्रभाकर दाई आउनु उहाँको त्यो हो कि होइन भनेको मतलब यहाँ तपाईँहरू हामी सबैको एउटै हो कि होइन भन्ने कुराको निम्ति पनि हामीले यो बारेमा बहस गर्नुपर्ने, यो बारेमा छलफल गर्नुपर्ने आवश्यकता छ। यहाँ सरलजीले विषय राख्नु भएको छ, यो टिप्पणीको रूपमा मैले एकदम संक्षिप्तमा मात्रै भन्न चाहन्छु कि समाजवादको विषयमा पनि अब धारणाहरू हामीले तयार गर्नुपर्छ कि हामी काल्पनिक समाजवादको कुरा गरिरहेका छौँ कि वैज्ञानिक समाजवादको कुरा गरिरहेका छौँ। वैज्ञानिक पनि अहिले यहाँ धेरै छ। हामी वैज्ञानिक समाजवाद चाहिरहेका छौँ कि वैज्ञानिक समाजवादी पार्टीहरू वैज्ञानिक समाजवाद चाहिरहेका छन्। और विभिन्न कम्युनिस्ट पार्टीहरू छन् समाजवाद भन्नेहरू नेपालमै पनि। को चाहिरहेका छन् त समाजवादमा जान? को काल्पनिक समाजवादीहरू हुन्, को वैज्ञानिक समाजवादीका पक्षधरहरू हुन्? यसको छिनोफानो कसरी गर्ने भन्दा यो चाहिँ हाम्रो राजनीतिमा यसको बहस चलाउनु पर्ने जरुरी हो। यसलाई कसीमा जोख्नु पर्ने जरुरी हो कि हामी हौँ कि उनीहरू हो। हामी हो भने के आधारमा हो? हामीले आधार तयार गर्नु पर्यो। हामीले सहकारी चलाएका छौँ, हामीले पुनरुत्पादनको तयारी गरेका छौँ, हामीले सामूहिकताको अभ्यास गरेका छौँ, हामीले उन्नत संस्कृति तयार गर्दैछौँ, हामीले कम्युनहरू तयार गरेका छौँ, हामीले त्यहाँ बहस गर्दैछौँ, हामीले त्यहाँ शोध गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भने हो हामी वैज्ञानिक समाजवादी हो। वैज्ञानिक समाजवादी भनेर भन्नेहरू काल्पनिक समाजवादीहरू हुन्। यो कुराको आधार र प्रस्तावना यो पार्टीको नीति र योजनामा भर पर्छ। आज हाम्रो हरेक शहीद परिवार, बेपत्ता परिवार, सामान्य कार्यकर्ता, सङ्गठित भएको कार्यकर्ता, भोलि सङ्गठित हुने कार्यकर्ता, आज कमिटीमा जिम्मेवारीमा भएको कार्यकर्ता वा भोलि जिम्मेवारीमा आउने कार्यकर्ताले भन्नु पर्यो कि हामी समाजवादी मोडेलमा छौँ। के कारणले छौँ भन्दा हामी सङ्गठन यसरी चलाउँछौँ, हामी समाज यसरी चलाउँछौँ, सामाजिक व्यवहार यसरी गर्छौँ, आर्थिक जीवन यसरी यसो गर्छौँ, राजनीतिक रूपमा हामी यस्तो कुरा बुझ्छौँ, विभिन्न जात जाति क्षेत्र समुदाय भाषा संस्कृति चाडपर्व आदि इत्यादिलाई हामी यसरी लिन्छौँ। यस अर्थमा हामी वैज्ञानिक समाजवादी, हामी उन्नत समाज चाहन्छौँ, उन्नत समाजवादी भनेर भन्न सक्ने स्थिति हुन्छ। यसमा उहाँले विभिन्न तयारीहरू गरेर लिएर आउनु भएको छ र आज मलाई लाग्छ यसको अझै व्यङ्गम छलफलको निम्ति पछिल्लो चरणमा नियो मार्क्सिस्टहरूले अलि नयाँ ढङ्गबाट छलफलहरू ल्याउन खोजेका छन्। यहाँ युरोपियन कुरा पनि गर्नुभएको छ। आज युरोपमा कहीँ पनि समाजवाद छैन, थियो विगतमा, हिजो विगतमा थियो। हामीले हिजो अस्ति कार्ल मार्क्स फर्किए भनेर नाटक हेरेर फर्किसके पछाडि केही युवा साथीहरूले भन्नुभएको थियो कार्ल मार्क्सहरूको त्यही हो संस्कृति, त्यस पछाडि बाकुनिनहरूको त्यही हो शैली, अनि उहाँहरूको छोराछोरीहरूको त्यही हो शैली भनेर। त्यहाँ त अब कार्ल मार्क्सको छोरी त 12-14 वर्षमै वाइन खाइरहेको त्यहाँ देखाइयो। कार्ल मार्क्सहरू त राति रक्सी खाएर झगडा गरेको देखाइयो। धेरै साथीहरूले भन्नु यस्तो हुन्छ त यो भन्यो, धेरै साथीहरू त्यस्तो हो त, यहाँ त हामी त अर्कै छौँ, त्यहाँ अर्कै छ भने यस्तो प्रकारको त्यो सोसल एउटा चाहिँ डिफ्रेन्सेसको रूपमा पनि हामीले त्यहाँ जे एउटा चाहिँ त्यो हिजोको त्यहाँको समाज र त्यो समाजबाट मार्क्सवाद आयो। हिजो जे समाजवाद हामीले लेनिनको पारामा पढ्यौँ, त्यस पछाडिको आज हामीले जुन समाजवादको कुरा गरिरहेका छौँ, यी सबै कुराहरूलाई प्याकेजमा राखेर हेर्दा आज युरोपियन मुलुकहरूमा कहीँ पनि, संसारभरि कहीँ पनि समाजवादी मुलुक भनेर त्यस्तो कम्युनिस्ट आन्दोलनबाटै कार्ल मार्क्सकै विचार बोकेर, एङ्गेल्स, लेनिन, स्टालिन, माओकै विचार बोकेर हामीले जे भनिरहेको छौँ, यस्तो प्रकारको समाजवाद त आज संसारमा कम देखिन्छ। किन यो भयो भन्ने कुरा पनि हाम्रो बहसको मूल प्रस्तावनामा। आज फेरि युरोपतिर, ल्याटिन अमेरिकातिर सबै सोसलिस्ट पार्टीहरू छन्, एन्टी इम्पेरियलिजम
चाहिँ भन्ने पार्टीहरू सरकारमा छन् तर उनीहरू आफूलाई कम्युनिस्ट भन्दैन, आफूलाई मार्क्सवादी भन्दैन। मेरो अनुभवको कुरा गर्ने हो भने हामीले विगतमा अनेरासुलु क्रान्तिकारीमा पहिलोपटक निर्वाचन गऱ्यौँ। पहिलोपटक संगठनात्मक ढङ्गबाट हामीले निर्वाचन गऱ्यौँ र निर्वाचन गरिसके पछाडि हामीले निर्वाचन गर्ने बेला पनि पार्टी नेतृत्वलाई पनि भनेका थियौँ। हाम्रो पार्टीभित्र पनि निर्वाचनको सामान्य बहसहरू चलिरहेको थियो। हामीले एकदम हामी समान हैसियत र उत्तिकै योगदान गरेर आएका हामी साथीहरू थियौँ, साथीहरू छौँ। हामी हार्ने जित्ने कुरा होइन, सङ्गठनलाई एउटा विधि र पद्धतिद्वारा लैजाउँ। विद्यार्थी यसै त तुलनात्मक रूपले पार्टी आन्दोलनको आधारमा हेर्ने हो भने तुलनात्मक रूपले अलिक लुज फोरम जस्तो नै हो। यसले टोटल्ली कम्युनिस्ट वा टोटल्ली क्रान्तिकारी वा टोटल्ली यसले समाजवादी बन्नुपर्ने केही जरुरी छैन। यसले चाहिँ केही बुर्जुवाहरूको केही अरूसँग पनि विभिन्न ढङ्गबाट प्रतिस्पर्धा गर्नुपर्ने हुँदा यो जस्ताको तस्तै कम्युनिस्ट टिमको रूपमा होइन तर कम्युनिस्ट आन्दोलनमा सहभागी हुने एउटा यात्रीको रूपमा यसलाई विकास गर्ने भनिसकेपछि हामीले भन्यौँ हामी पनि एक प्रकारको अभ्यास गरिहेरौँ सङ्गठनमा र निर्वाचनमा जाउँ भन्यौँ। हामीले निर्वाचन गऱ्यौँ र निर्वाचन पछाडि पनि निर्वाचन प्रक्रियामा धेरै लामो योगदान गर्नुभयो, यसमा कुनै दुविधा छैन। समाजवादी शिक्षाको प्रस्तावना र आधार यस्तो हुन्छ भनेर भन्नुभयो। हामीले त्यही एजेन्डा, त्यही मुद्दा, उहाँले भनेका कुरा, उहाँले लेखेका कुरा, उहाँले हामीलाई टिपाएका कुराहरू टिपेर हामीले समाजवादी शिक्षाको कुरा गरेका हौँ। लामो समयसम्म उहाँ शिक्षा मन्त्री हुनुभयो तर हामीहरूले भन्यौँ शिक्षा क्षेत्रमा बजेटको कुरा गऱ्यौँ, शिक्षा क्षेत्रको पुनर्संरचना र पुनर्निर्माणको कुरा गऱ्यौँ, शिक्षा क्षेत्रको युगान्तकारी रूपान्तरणको कुरा गऱ्यौँ, संविधानको कार्यान्वयन गरेर शिक्षालाई सम्पूर्ण रूपले त्यसको दायित्व लिने कुरा गऱ्यौँ। अब हामी पार्टीको पनि अब शिक्षा विभाग पनि बन्यो तर त्यो शिक्षा विभाग पनि एक्टिभ हुन सकेन। हाम्रो पार्टीका कुनै पनि यहाँ सङ्गठनकै कुरा आउँदा हाम्रा विभागहरू कुनै पनि व्यवस्थित छैनन्, त्यो अनुसार शिक्षा विभाग पनि व्यवस्थित भएन। शिक्षा विभागले फिडब्याक दिएन होला, उहाँले गर्न सक्नु भएन। तर उहाँप्रति हाम्रो कुरा के छ भने हाम्रो समाजवादी शिक्षा र समाजवादी शिक्षाको आधार तयार गर्ने चाहिँ विषयमा राम्रोसँगले धारणा दृष्टिकोण तयार गरेका अध्येता बनेका हाम्रा नेताहरूको सरकार चलाउने, सत्ता चलाउने, त्यो निर्णयहरूको कार्यान्वयन गर्ने ठाउँमा पुगेर गरिएको कामलाई हेर्दाखेरि चाहिँ यस्तो प्रकारको तरिकाले समाजवाद र समाजवादी शिक्षाको आधार तयार गर्न चाहिँ हामी सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ। र अब त्यो गर्न सक्दैनौँ भनिसके पछाडि शिक्षा क्षेत्रमा हो हामी कुरा उठाइरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ। एउटा राम्रो काम गिरिराज दाइले गर्नुभएको के हो भने आजको क्याबिनेट सिस्टममा उहाँले बुदा नम्बर 166 गत 77-78 को आर्थिक बजेटको बुदा नम्बर 166 मा सार्वजनिक विद्यालयको दायित्व निजी विद्यालयलाई दिने भन्ने एउटा बुदामा चाहिँ एउटा घुमाउरो भाषामा त्यो बुदा मेरो होइन, त्यो बुदा गलत ढङ्गबाट आयो, सच्याउनु पर्छ भनेर एउटा विज्ञप्ति उहाँले त्यो क्याबिनेट मन्त्री भएकै बेला लेख्नुभयो। किनभने यो क्याबिनेटले त भन्छ कि सरकार पार्टीको तर क्याबिनेट प्रधानमन्त्रीको। त्यस्तो बेला पनि उहाँले लेख्नुभयो, पछि भन्नुहुन्थ्यो यस्तो बेला पनि मैले लेखेँ भन्नुभयो। त्यसको त हामीले तारिफ गऱ्यौँ तर अरू धेरै कुराहरू तारिफ गर्न योग्य भएन। त्यसैले समाजवादी शिक्षाको कुरा विद्यार्थीले लागू गर्ने भन्दा पनि पार्टीले त्यो लेभलमा लागू गरेर भएको हुनाले त्यो हुन सकेन। तर त्यसको लागि हामी लडिरहेका छौँ। मैले अघि पनि भने आज पनि स्वास्थ्य, शिक्षा, रोजगार निःशुल्क र फ्री हुनु पर्यो भन्ने कुरा यो कम्युनिस्टहरूको हिजोको आन्दोलन माग हो यो। तर आज संसारभरिका सोसलिस्ट पार्टीहरूले, बुर्जुवा पार्टीहरूले यसको कार्यान्वयन गरेका छन्, कम्युनिस्टहरूले होइन। यो बुर्जुवाहरूको एजेन्डा जत्तिकै हो, यो त हो नयाँ पार्टी, नयाँ कुरा होइन। त्यसैले यो जरुरी छ। र अन्तिममा उहाँले मलाई टाइम पनि भनिराख्नु भएको छ, अन्तिममा चाहिँ अब हामीले हाम्रो पार्टीलाई एकदम अथोराइज कमिटीको रूपमा अब विकास गर्नु जरुरी छ। त्यो गर्नको निम्ति एकदम अथोराइज कमिटीहरू बनाउने, तदर्थक कमिटीहरू नबनाउने, तदर्थक कमिटीहरू बनाउन नदिने र सबै कमिटी, सबै विभाग, सबै क्षेत्रलाई व्यवस्थित गर्ने, राम्रो बनाउने र त्यो ढङ्गबाट जानुपर्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम म यो प्रतिरोध दिवसको अवसरमा हाम्रो महान जनयुद्धको क्रममा समाज परिवर्तनको एउटा आन्दोलनमा सांस्कृतिक क्षेत्रबाट आफ्नो अभियान सञ्चालन गर्दै गर्दा वीरगति प्राप्त गर्नुहुने दुश्मनका घेराहरूमा परेर आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज प्रतिरोध दिवसकै उहाँहरूकै सम्झनामा यो अन्तर्क्रिया हुन गइरहेको छ र यो अन्तर्क्रियात्मक कार्यक्रम तपाईहरुले एउटा विषय
यसमा कति उल्लेख छ कति छैन, के छ के छैन त्यो दोस्रो कुरा हो। तर तपाईहरुले अन्तर्क्रियाको एउटा महत्त्वपूर्ण विषयलाई लिएर जे सुरुवात गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सांस्कृतिक मोर्चालाई कमसेकम एउटा युवा पिँढीहरूमा एउटा नयाँ अन्तर्क्रियात्मक ढङ्गले छलफल गर्ने परिपाटी यसले निरन्तरता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब समाजवादी एउटा आन्दोलनको सपना हामीले देखिरहेका छौँ, समाजवादी व्यवस्थाको सपना हामीले देखिरहेका छौँ। हामी सबैलाई समाजवाद प्राप्त गर्न आतुरता छ। हामी त्यसको सैद्धान्तिक पक्षमा सहमत छौँ। त्यो व्यवस्थाको लागि हामी विभिन्न सङ्गठनमा आबद्ध पनि छौँ, सङ्घर्षशील पनि छौँ। तर त्यति भएर मात्रै समाजवाद प्राप्त हुने होइन। समाजवाद वर्ग सङ्घर्षको एउटा नयाँ प्रक्रिया मार्फत, उत्पादन सङ्घर्षको एउटा नयाँ प्रक्रिया मार्फत, उत्पादनका साधन स्रोतहरूमाथि श्रमिकहरूको स्वामित्व स्थापना गर्दै राज्यका यो फोन नगर्ने हो कि यो फोन बाहिर गरेर गर्ने हो कि राज्यका निकायहरूमा सर्वहारा वर्गको नेतृत्व, अझ भन्यो भने अधिनायकत्व प्राप्त गर्ने अवस्थाबाट मात्रै हामी त्यो लक्ष्यसम्म पुग्न सक्छौँ। त्यहाँ पुग्नका लागि त्यो सर्वहारा वर्गको नेतृत्व र अधिनायकत्व, उत्पादनका साधनहरूमाथिको श्रमिकहरूको स्वामित्व को अवस्थाले मात्रै पुग्दैन। त्यो वर्गले प्रगतिशील राष्ट्रवादी सबै शक्तिहरूलाई आफ्नो साथमा लिएर, देशभक्तहरूलाई आफ्नो साथमा लिएर एउटा बृहत मोर्चाका आधारमा अगाडि बढ्नुपर्ने, राज्यको हातमा आधारभूत जनताका समस्यालाई समाधान गर्न सक्ने पुँजी, अधिकार, स्वामित्व राज्यसँग हुनुपर्ने र व्यक्तिको स्वतन्त्रता पनि, व्यक्तिका प्रतिस्पर्धा पनि त्यो भित्र फुल्न फल्न पाउनुपर्ने एउटा अवस्था सृजना गर्नुपर्दछ। तब मात्रै हामी एउटा समाजवादको प्रारम्भिक चरणमा पुग्न सक्छौँ। त्यसो गर्नका लागि आज हामीसित विद्यमान हाम्रो चेतना, विद्यमान हाम्रो सङ्गठन, विद्यमान हाम्रो कला संस्कृति कार्यशैली त्यो नितान्त न्यून मात्रा मात्रै छ, अपूर्ण मात्रै होइन, न्यून मात्रा मात्रै छ। त्यसका लागि त्यसका आधारहरू, समाजवादी क्रान्तिलाई, समाजवादी समाज निर्माण गर्नका लागि आवश्यक पर्ने ती आधारहरू, वैचारिक आधार, आजको विश्व व्यवस्था डिजिटल एउटा युगमा प्रवेश गरिसकेको सन्दर्भमा त्यसलाई बुझ्ने, त्यसका प्रभावहरूलाई देख्न सक्ने, त्यसको प्रयोग गर्न सक्ने र आजको नयाँ पिँढीलाई मार्क्सवादको परम्परागत व्याख्याको आधारमा होइन, द्वन्द्वात्मक भौतिकवादी एउटा मान्यताका आधारमा आजका युवा पिँढीहरूलाई उनीहरूको दिल दिमागभित्र पसेर यो मार्क्सवादको सार्वभौम सिद्धान्तलाई आत्मसात गर्न सक्ने स्तरमा पुर्याउनका लागि, उनीहरूलाई त्यो कुरा बुझाउन सक्नका लागि
ती विचारका श्रृङ्खलाहरूलाई पनि विकास गर्दै त्यसको आधारमा समाजवादी कार्यदिशा, त्यसका कार्यनैतिक श्रृङ्खलाहरू के हुन्छ त? हामी एकैचोटि समाजवादी क्रान्ति गर्छौँ, एकैचोटि विद्रोहमा पुग्छौँ, अथवा एकैचोटि हामी प्रतिस्पर्धाको माध्यमबाट पुग्छौँ भन्ने कुरालाई एउटा कार्यनीतिक श्रृङ्खलाको रूपमा जोड्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि हामीसँग नेतृत्वको टिम भनेको पार्टीभित्र सङ्गठित, पार्टीका सङ्गठित सबै सदस्यहरूलाई भन्न खोजेको मैले। नेतृत्वको टिमभित्र त्यो शीर्षस्थ नेतृत्वको देखि एउटा पार्टी सदस्यसम्मको दिल दिमागमा, व्यवहारमा, कार्यशैलीमा, उत्तरदायित्वमा वर्ग प्रतिबद्धताको खाँचो छ। वर्ग प्रतिबद्धता बिना, किनभने यो वर्गीय एउटा समाजवादी भनेको एउटा वर्गीय सत्ता नै हो, सर्वहारा वर्गको सत्ता हो। त्यसकारण त्यो वर्गीय प्रतिबद्धता बिना, त्यो वर्गलाई नउठाइकन, त्यो वर्गलाई सचेत नगराइकन, त्यो वर्गलाई सङ्गठित र आन्दोलित नगरिकन, त्यो वर्गलाई उत्पादन शक्तिको विकासमा नेतृत्वदायी भूमिका नपुर्याइकन हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएर यहाँ पार्टी सङ्गठन कस्तो हुने भन्ने विषय पनि यहाँ छन्। हाम्रो पार्टी सङ्गठन, त्योभन्दा पहिले हामीले आज नेपालको सन्दर्भमा हामीले के कुरा लक्ष्य राखेका छौँ भन्दाखेरि यसको विश्लेषण गर्न जरुरी छ। सर्वहारा वर्गको पार्टीलाई प्रतिस्पर्धाबाट श्रेष्ठ साबित गर्ने भन्ने नीति हामीले लिएका छौँ। यो अत्यन्त उत्तम नीति हो, लोकतान्त्रिक एउटा विधि हो, मान्यता हो। तर त्यो प्रतिस्पर्धामा साबित हुनका लागि हामी जनताको अब्बल भट्टीमा मूल्याङ्कनमा हामी अयोग्य साबित हुँदै गएका छौँ। अन्तर्विरोध यहाँ छ, हामी खुम्चिँदै गइरहेका छौँ। कारण के हो? कारण के हो भने हामीले वर्गीय प्रतिबद्धतालाई छोडेर जनताबाट अलग थलग हुने अवस्था हामी किन भइरहेको छ भनेर यसको गहिरो समीक्षा गर्न आवश्यक छ। नेताहरू कार्यकर्ताबाट अलग, कार्यकर्ता जनताबाट अलग, समग्रमा हामी पार्टी जनताबाट अलग भएको अवस्था सिर्जना किन भइरहेको छ भनेर यसको गहिरो समीक्षा, अनुसन्धान, अध्ययन गरेर निचोड निकाल्नुपर्ने आवश्यकता छ। प्रतिस्पर्धा मार्फत हामीले एउटा समावेशी लोकतन्त्र, समावेशी एउटा संसदीय लोकतन्त्रमा अहिले अभ्यास गरिरहेका छौँ। यसका अभ्यासका सकारात्मक नकारात्मक प्रभावहरू आज हामीले भोगिरहेका छौँ। हामी हाम्रो पार्टीलाई प्रतिस्पर्धाबाट त्यो नेतृत्व गर्न सुयोग्य बनाउनका लागि के त्याग, के बलिदान, के अनुसन्धान, के विकास, के सिर्जना गर्नु पर्ला त? आज हामीलाई समाजवाद भन्न शब्दमा सजिलो छ। त्यसका लागि नेतृत्व निर्माणको प्रश्न महत्त्वपूर्ण प्रश्न छ। समाजवादको नेतृत्व हामीले गर्ने होइन। यो जनयुद्धको नेतृत्व गरेर हामीले गर्न सम्भव छैन। त्यो गर्ने अवधि पनि हामीलाई प्राप्त हुँदैन, किनभने भोलि बिहान समाजवाद आउने होइन। यो समाजवादको नेतृत्व गर्ने तपाईँहरूले युवा पुस्ता भनेका यो जनयुद्धको हिजोको 10 वर्ष लड्ने युवा पुस्तामा अब गनिँदैन। अब अहिले विकसित भएको नयाँ नेतृत्व यो पुस्ता हो, अथवा त्यो पङ्क्ति हो भनौँ। त्यसलाई पुस्ता भन्दा पनि पङ्क्ति भन्नु पर्यो। त्यो पङ्क्ति हो, त्यहाँभित्रबाट नेतृत्व पैदा गर्ने भनेको विकसित गर्ने हो, त्यसले गर्ने हो। हामीले त्यो बाटोमा हिँड्नका लागि
त्यतातिर उन्मुख गराउनका लागि मद्दत गर्ने हो। त्यसो भएर नेतृत्व निर्माणको सन्दर्भमा धेरै विषयहरू छन्। अहिले म धेरै विषय नभने एउटा मात्रै विषयमा के भन्न चाहन्छु भने आज हाम्रा कमिटी प्रणालीहरूको सञ्चालनको स्थिति, हामीले भनेको विधिको प्रयोग कसरी भइराखेको छ? जनवादी केन्द्रीयता हामीले भनेका छौँ, मूलतः जनवादमा आधारित छ। जनवादी केन्द्रीयता भन्दा केन्द्रीयता प्रधान हुने होइन, जनवादमा आधारित हुनुपर्छ। हरेकका विचारहरूलाई वर्ग सङ्घर्ष अन्तरसङ्घर्षबाट पैदा भएका चुनौतीहरूलाई सामना गर्नका लागि, उत्पादन सङ्घर्षबाट पैदा भएका नयाँ प्रविधिहरूलाई बुझ्न र प्रयोग गर्नका लागि, उत्पादक शक्तिको विकास गर्दै हामीले हुने अनुरूपको लक्ष्यतिर अगाडि बढ्नका लागि त्यसको नेतृत्व गर्ने सङ्गठन भित्र सबैभन्दा ठुलो लोकतन्त्रको जरुरी छ। समाजवाद भनेको एउटा लोकतन्त्रको उच्चतम रूप हो, जहाँ मजदुर वर्गमाथि, उत्पीडित वर्गमाथि, महिलामाथि, दलितमाथि, जनजातिमाथि, पछि परेको वर्ग क्षेत्रमाथि विभेद हुँदैन। जनतालाई शोषण गर्नेहरूमाथि एक खालको व्यवहार हुन्छ। त्यसकारणले अब कमिटी प्रणालीलाई लोकतान्त्रिक बनाउनका लागि व्यक्ति लोकतान्त्रिक हुनु पर्यो नि, म लोकतान्त्रिक हुनु पर्यो नि। मैले आफ्नो हातमा पाएपछि केन्द्रीयताबाटै लाग्ने, मेरो हातमा भएपछि नै सर्वेसर्वा हुँ भन्ने, अनि मैले अरूको हातमा हुँदा लोकतन्त्रको माग गरेँ भने मिल्दैन। म सबभन्दा लोकतान्त्रिक हुनु पर्यो, जनताको आवाज मैले सुन्नु पर्यो, आम कार्यकर्ताको आवाज मैले सुन्नु पर्यो। ती भावनाहरूलाई सुनेर मेरो ठाउँमा मैले पाएको जिम्मेवारीमा काम गर्छु भने मात्रै यो कुरा अगाडि बढ्न सक्छ। अन्यथा कम्युनिस्ट आन्दोलनका समस्याहरू के हुन्? कुरा गर्ने जनवादको, लागु गर्ने नोकरशाही। आज यसले बिग्रिरहेको छ। कुरा गर्ने एउटा जनवादको, वर्गीय स्वार्थको, लागु गर्ने व्यक्तिगत स्वार्थको, यसले बिग्रिरहेको। कुरा गर्ने जनताको, फाइदा गर्ने आफू व्यक्तिको, यसले बिग्रिरहेको छ। यो सर्वहारावादी संस्कृति होइन। यो कसमा कति छ प्रतिशतमा फरक होला, खोज्दै जाँदा भेटिन्छ। मात्र कति चाहिँ आफैले आफैलाई हेर्ने हो। त्यसकारण यस्ता कुराहरूलाई बदल्नका लागि हामी कसरी जाने? संस्कृतिको कुरा हामीले गरिरहेका छौँ, पुरा समाजवादको गर्छौँ, काम भ्रष्टाचारको गर्छौँ, पुरा समाजवादको गर्छौँ, काम कमिसनको गर्छौँ। कमिसन र भ्रष्टाचारबाट आएको सम्पत्तिले समाजवाद ल्याउने हो र? श्रम पसिना बगाएर उत्पादनबाट प्राप्त गरेर आत्मनिर्भर हुने हो। यो संस्कृति हाम्रो, यी हाम्रा विरोधी संस्कृतिहरू, यस्तो संस्कृतिको विरुद्धको सङ्घर्ष सिङ्गो पार्टीले, यो सांस्कृतिक मोर्चाले लड्छ। हामी लड्न तयार छौँ भने हामी समाजको बाटोमा अगाडि बढ्न सक्छौँ। अन्यथा समाजवादको गीत गाउँदै राजनीतिक व्यापार गर्ने बाहेक हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो हुने कुरा त्यही हो। त्यसको लागि अरूलाई होइन, आफैलाई भन्नुपर्छ, आफै भन्न सुरु गर्नुपर्छ। यही जोडिएको अर्को कुरा छ नेतृत्वको कुरा।
नेतृत्व एउटा सामूहिक नेतृत्व प्रणाली हामी भन्छौँ। सामूहिक नेतृत्व प्रणालीभित्र एउटा प्रवक्ता हुन्छ जसलाई हामी मुख्य नेता भन्छौँ। सामूहिक नेतृत्व प्रणालीको निर्माण गर्दा त्यसको सम्बन्ध जनतासँग हुनुपर्छ। जनताका हरेक आवाजहरू, दुःख कष्टहरू, तिनका समस्याहरू प्रत्यक्ष त्यहाँ आइपुग्नुपर्छ। जनताबाट अलग थलग भयो भने नेतृत्व सामूहिक हुनै सक्दैन। कार्यकर्तासँग त्यो जोडिएको हुनुपर्छ। सफ्टवेयरले जोडे जस्तै जोड्नुपर्छ। ती सबै भावना विचारहरूलाई केन्द्रित गर्न सक्ने त्यो टिम चाहियो। एउटा कुरा। दोस्रो कुरा, नेतृत्व भनेको व्यक्ति मात्रै होइन, नीति पनि हो, विचार पनि हो। त्यो विचार, त्यो नीति त्यसरी बन्नु पर्यो, सबैको स्वामित्व सहितको त्यो बन्नु पर्यो। नेतृत्व निर्माणको एउटा प्राविधिक कुरा पनि छ। प्राविधिक कुरा गर्दाखेरि के छ, कम्युनिस्ट आन्दोलनमा दुईटा तरिका देखिए। एउटा तरिका एमाले तरिका, एउटा तरिका माओवादी तरिका। एमाले तरिका भने के देखियो भन्दाखेरि संसदीय प्रतिस्पर्धा गरेर एक अर्कालाई समाप्त पारेर सिद्ध्याएर चिरा पारेर पुरै फ्याक बनाइदिने, बोलचाल पनि राम्रो नगर्ने खालको अवस्था अहिले देखिरहेछ, हिजोदेखि त्यो। अर्को तरिका को भेटिन्छ लगाइदिया। अनि यी दुवै कुरा अब एउटा युद्धको परिस्थिति जनयुद्ध हुँदाखेरि टिका लाइन्न। त्यो एउटा मूल्याङ्कन निश्चित आधारमा के गरिन्थ्यो भन्दाखेरि निर्माण गरिन्थ्यो। कामको आवश्यकता, क्षमताको आवश्यकताले त्यो कुरा हुन्थ्यो। त्यति बेला सही नै थियो। तर अहिले आइपुग्दा, यहाँ खुला प्रतिस्पर्धा आइपुग्दा त्यो हाम्रो विधि अपूर्ण भइसक्यो, त्यो अपर्याप्त भइसक्यो, त्यो काम नलाग्ने भइसक्यो। त्यो अर्को पनि काम नलाग्ने देखिरहेको छु मैले। बिचको के खोज्नु पर्यो भन्दा मेरो के प्रस्ताव छ भने, पार्टीमा मैले कुरा राखेको छु, तल्लो कमिटी उपल्लो कमिटी बनाउनु पर्छ। जनता समेतको राय समेत त्यहाँ राखेर गर्नुपर्छ। धेरै सेल कमिटीहरूले एउटा टोल कमिटी बनाउने, टोल कमिटीमा बस्ने मान्छेको मूल्याङ्कन, त्यसले पार्टीप्रति अलिकति इमान्दार छ, जनताप्रति कति उत्तरदायी छ, आफ्ना आचार विचारमा कतिको अलिकति त्यसले ठिक प्रकारको कार्यशैली कस्तो छ, तिनले मूल्याङ्कन गर्छन् नि, तिनले अनुभूति गरे हुन्छन् नि। यहाँ सांस्कृतिक अब क्षेत्रका नेताहरू, यहाँको केन्द्रीय कमिटी अथवा के कमिटी छ, यहाँ तपाईँहरू के छ थाहा भएन, अथवा पदाधिकारीहरू कस्ता छन् तपाईँहरू मूल्याङ्कन गर्नुभयो होला नि। हामी कस्ता छौँ, हाम्रो मातहत कमिटीले मूल्याङ्कन गरे होला नि। तिनको मूल्याङ्कनमा निर्माण गरियो भने हुन्थ्यो कि भन्ने लागिरहेको छ मलाई। वडा कमिटीहरूले पालिया कमिटी बनाउने, वडा कमिटीहरू भेला गर्ने, छलफल गर्ने, ल नम्बर दिने, यसमा यो यसमा यो यसमा, जनताको पनि राय लिने, उपल्लो कमिटी त्यसलाई सहमति गरिदिने, पालिकाले जिल्ला बनाउने, जिल्ला प्रदेश, जिल्लाले प्रदेश बनाउने, प्रदेश र जिल्ला मिलेर केन्द्र बनाउने। त्यो रिपोर्टका आधारमा केन्द्रले बनाउने भनौँ न, एउटा कुनै विधि हुनसक्छ कि त्यतातिर पनि हामीले सोच्नुपर्ने छ। म सुरुमै यस ढङ्गको कार्यक्रमको जुन आयोजना गर्नुभयो, म जनसांस्कृतिक महासङ्घलाई हाम्रो सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद सुरुमै दिन चाहन्छु। र ती महान शहीदहरू जसले सांस्कृतिक रूपान्तरणको अभियानमा मात्र होइन, त्यो संस्कृति जो बसीखानीहरूको रजाइको पक्ष पोषण गर्थ्यो, त्यो राज्य सत्ताकै विरुद्ध लड्ने ती महान शहीदहरू, अनेकोट लगायत, भावाङ लगायत देशैभरि कृष्णसेन इच्छुक सहित उहाँहरू सबै सांस्कृतिक शहीदहरू हुनुहुन्थ्यो, जसले कलमको माध्यमबाट, जसले कलाको माध्यमबाट, जसले आवाजको माध्यमबाट, जसले मादल र झ्याम्टाहरूको माध्यमबाट र गीता र सारङ्गीहरूको माध्यमबाट उहाँले यो प्रतिगामी राज्य सत्ता जो संवैधानिक राजतन्त्रको रूपमा उपस्थित थियो र पछिल्लो चरणमा आउँदाखेरि राजतन्त्रको रूपमा चाहिँ स्थापित
भएर त्यसलाई जनयुद्ध र जनआन्दोलनको माध्यमबाट परास्त गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा राजनीतिक रङ्गमञ्चमा उपस्थित छौँ र उहाँहरूलाई हामी यो अवस्थामा विशेष ढङ्गले सम्झन्छौँ र उहाँहरूले गर्नुभएको पश्चातलाई उहाँले देख्नुभएको सपनालाई हामी बाँचेकाहरूले चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा यो प्रतिरोध सांस्कृतिक दिवसको एउटा सन्देश पनि हो र हामी बाँचेकाहरूले त्यसलाई राम्रोसँग आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ म सुरुमै राख्न चाहन्छु र यो पनि म यसैसँगै भन्न चाहन्छु कि कलाकारहरू भनेका चाहिँ नेता स्तरका हुँदैनन्, उनीहरू नाच्ने गाउने मात्रै हुन्, यति बुझ्छन् भन्ने कहावत थियो अलि पहिलाका दिनहरूमा। त्यसलाई पनि चिर्दै जनसांस्कृतिक महासङ्घले नै अहिलेको समाजवादको यात्रा तय गर्ने सन्दर्भमा चाहिँ यो आयोजना गर्नुभयो। सायद चाहिँ सरलजी जो यहाँको महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले अलिक फरक ढङ्गले नै सोध्नुहुन्छ। आजको यस कार्यक्रमका अध्यक्ष तथा जनजाति महासङ्घ जनसांस्कृतिक महासङ्घका अध्यक्ष तथा पेपर प्रस्टोटा कमरेड, अतिथि दीर्घामा रहनुभएका पार्टीका सहयोगका केन्द्रीय सदस्य कमरेडहरू, शहीद परिवार लगायत आदरणीय शहीद परिवार लगायत कार्यक्रममा टिप्पणीकर्ता कमरेडहरू र आजको यस जनसांस्कृतिक महासङ्घको प्रतिरोध दिवसमा सहभागी सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म प्रतिरोध दिवस त्यसै गरी आजकै दिन अनेकोटमा बलिदान दिनुभएका सम्पूर्ण वीर शहीदहरू र जनयुद्धको क्रममा जनआन्दोलन क्रममा सांस्कृतिक मोर्चाबाट खास गरी राज्य सत्ताका विरुद्ध सङ्घर्ष गर्दै आफ्नो कलम, गिटार, मादल लगायतका आफ्ना सामग्रीहरू, सांस्कृतिक सामग्रीहरू मार्फत प्रतिरोध गर्दै एउटा क्रान्तिकारी बलिदान गर्नुभएका सम्पूर्ण वीर शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र आज अनेकोटको सम्झना तथा सांस्कृतिक प्रतिरोध दिवस महासङ्घले एउटा विचार अन्तर्क्रियाको रूपमा राख्यो। यसमा म यहाँहरूलाई हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरूले यो समय खास गरी विचारको बहसको समय छैन, अहिले सत्ता समीकरणको समय छ। उस्तै परे सांसदहरू किनबेच गर्ने समय, तर शासकहरूले किनबेच गर्छन् र अरूलाई आरोप लगाउने समय हो। ठुल्ठुला आदर्शका कुरा गर्ने तर व्यवहारमा अरू नै चिज गर्ने समय हो र त्यो आफैमा पुँजीवादी संस्कृति हो। जे भन्ने हो, जे गर्दै हो त्यो नभन्ने पुँजीवादी संस्कृति हो। एक शब्दमा भन्दा जे गर्न हुँदैन भन्छ पुँजीवादका प्रतिनिधिहरू, पुँजीपतिहरूले, त्यो गर्छन् उनीहरूले। भन्ने गरिन्छ कूटनीतिमा, ठुला देशहरूले भनेका कुरा गर्दैनन्, गर्ने कुरो भन्दैनन्। समाजमा सामन्ती संस्कारमा के भनिन्छ भने ठुला मान्छेहरूले गर्ने कुरा भन्दैनन्, नगर्ने कुरा भन्छन्। तर हामी समाजवादी संस्कृतिका पक्षधरहरू, जनवादी संस्कृतिका पक्षधरहरूले जे गर्ने हो त्यही भन्ने, जे भन्ने हो त्यही गर्ने, र त्यो भनेको एउटा आदर्श समाज, क्रान्तिकारी समाज या एउटा लोकतान्त्रिक जनवादी हुँदै समाजवादी समाज हो। त्यो श्रमजीवीहरूको समाज हो र समाजवाद भनेको श्रममा विश्वास गर्ने, श्रमको संस्कृति हो जम्मा जम्मी। यसको संस्कृतिको कुरो गर्दा समाजवादी संस्कृति भन्यो भने श्रमलाई माया गर्ने संस्कृति हो। तपाईँ मानसिक श्रम गर्नुहोस्, तपाईँ बौद्धिक श्रम गर्नुहोस्, श्रमलाई सम्मान गर्ने। जसले श्रम सम्मान गर्दैन त्यो मान्छे समाजवादी बन्न सक्दैन। त्यस अर्थमा श्रम गरेर बाँच्ने मान्छे समाजवादी मान्छे हो। श्रम गरेर बाँच्छु भनेर एउटा आदर्श मान्ने मान्छे त्यो चाहिँ समाजवादी मान्छे हो र समाजवादी आन्दोलनकर्ता हो, अभियन्ता हो। र यस अर्थमा त्यो एउटा वैज्ञानिक मान्छे पनि हो। र हामीले बनाउने भनेको वैज्ञानिक समाज हो। हामीलाई मार्क्सवादले सिकाउने भनेको भौतिकवादी समाज, भौतिकवादी चिन्तन को चाहिँ हामीलाई शिक्षा दिन्छ। मार्क्सवादले हामीलाई मानव चिन्तन,
समाज र प्रकृतिको अध्ययन गर्न सिकाउँछ। प्रकृतिको अध्ययन आदर्शवादी कोणबाट होइन कि भौतिकवादी कोणबाट गर्न सिकाउँछ। प्रकृतिका नियमहरू त्यो बुझ्न सकिन्छ, बोधगम्य छ, बुझ्न सकिन्छ। प्रकृतिका नियमहरूलाई मानव अनुकूल मान्छेको हितमा बदल्न सकिन्छ भन्छ। मान्छेको चिन्तन आदर्शवादी कोणबाट होइन कि भौतिकवादी कोणबाट अध्ययन गर्न सम्भव छ र मान्छेलाई भौतिकवादी बनाउन, यथार्थवादी बनाउन सकिन्छ भन्छ। मानव समाज आदर्शवादी होइन, एउटा गतिशील वैज्ञानिक समाज बनाउन सकिन्छ, भौतिकवादी समाज बनाउन सकिन्छ, सम्भव छ भन्छ मार्क्सवादी। त्यस अर्थमा मानव चिन्तनको क्षेत्रमा अध्ययन गर्दा, समाजको अध्ययन गर्दा, प्रकृतिको अध्ययन गर्दा मार्क्सवादी दृष्टिकोण अपनाउनु नै हामी मार्क्सवादी हौँ। यस अर्थमा हामी समाजको रूपान्तरण सुरु गर्दा हामी मार्क्सवादी हौँ, हामी भौतिकवादी हौँ। यस अर्थमा हामी चाहिँ समाजवादी हौँ। यस अर्थमा मैले यो कुरो तपाईँहरूलाई सुरुमै राखेँ र आयोजक साथीहरूसँग मेरो यो कार्यक्रमहरू कस्तो सोध्छौँ भने हामी आदर्शवादी ढङ्गले सोध्छौँ, हाम्रो रियालिटीमा सोध्दैनौँ। त्यसैले म सरलजी र सांस्कृतिक कर्मी साथीहरूलाई अलिक यथार्थवादी ढङ्गले सोध्छौँ। हामी अहिले पुँजीवादी समाजमा छौँ। अहिले एकजना नेता साथी सुन्न मन छ कार्यक्रम सकेन, तर उता बाबुको टाइम भएर उहाँ हिँडिहाल्नु, कति साथीहरू नानीको टाइम हो, कति साथीहरू के टाइम हो, कति साथीहरू आज जागिरमा हुनुहुन्छ भन्दा यो कार्यक्रम कि बिहान राखिदिनुहोस् कि 4 बजेपछि राखिदिनुहोस् कि शनिबार राखिदिनुहोस् कि शुक्रबारको हाफ टाइममा राखिदिनु भने बल्ल यो कार्यक्रम उपयोगी हुन्छ। धेरै साथी टाइम दिन्छ किन मान्छे यथार्थ धरातलमा छौँ नि। सरलजी अहिले चाहिँ फुर्सद हुनुहुन्छ होला, तर सबै फुर्सद छैन होइन। अरू साथीहरूलाई छोरी या नाति लिन जानुभयो कि छोरी या छोरा लिन जानुपर्ने बेला भइसक्यो होला कि यसो गर्नुहोस् कि चाहिँ 1 घन्टा या 1.5 घन्टा राख्नुहोस्, यो तपाईँको पेपर यहाँ पढिराख्नु पर्दैन, हामीले पहिले मेलमा पठाइदिनुहोस्, हामीसँग टेक्नोलोजी छ, मेलमा राखिदिनुहोस्, हामीले अध्ययन गरेर मैले अध्ययन गरेर आएँ। अनि यहाँ सबै साथीहरूले प्रश्नहरू बनाएर ल्याउँछ। अझ हामी टिप्पणीकर्ताहरूले आफ्नो टिप्पणी हामी तपाईँहरूलाई अध्ययन गर्न सहभागी कतिजना हो? 200 जना। त्यसका मेल दिनुहोस्, हामी पहिले पठाउँछौँ र त्यो एउटा अन्तर्क्रियात्मक र वस्तुवादी होस्। अब यहीँ आएर चाहिँ अघि चाहिँ दीपशिखाजी चाहिँ यहाँ आउनु मैले सुनेको पनि छैन, पढाएको छैन भनेर बोल्न सक्दैन, बोल्दैन भनेर जानु ठिकै पनि हो। इमान्दार त देख्नु अन्त सन्त 8-10 मिनट यहाँ भाषण गरेर मान्छेको समय खेर फाल्नुभन्दा त्यो कुनै समाजवादी संस्कृति होइन। के जे जाने छ यहाँ कता घुमिरहेको छ स्थिति, अर्को भाषण गरेर जानुभन्दा त्यो कमसेकम इमान्दार त देखाउनु हो। अहिले जगतजी चाहिँ पेपर पनि हेर्नु भएको छैन, सुन्नु पनि भएको छैन, सायद 10-15 मिनट टाइम दिएको भए बोर लाग्दैन तपाईँहरूलाई पनि मलाई पनि। बरु मलाई नै दिन्छु भन्नुभयो, त्यो एउटा इमान्दार हो। कमसेकम समाजवादी संस्कृति अलिकति देखाउनु राम्रै लाग्यो। किन यहाँ हामी सबैको महत्त्वपूर्ण समय छ नि त, कसरी उपयोगी बनाउने यसलाई भन्दा पेपर प्रस्तुताले कति मिनटमा आफ्नो टाइम लिनुहोस्, त्यसमाथि टिप्पणी गर्नेले कति लिने त्यो लिनुहोस् र चाहिँ सकेसम्म चाहिँ अन्तर्क्रियात्मक बनाउनुहोस्, त्यो उपयोगी हुन्छ। हाम्रो शिक्षा अझै पनि चाहिँ कस्तो छ भने त्यो कुरेटिया खालको छ कि यताबाट लेक्चर दिएको दे डोहोरो हुँदैन हुन्छ भन्दा चाहिँ यो हामी गुरुकुल शिक्षा भन्छौँ नि। यो कोहोरो गुरुले मात्रै जान्दछ, फ्लोरले जान्दैन भन्दा गुरुले लेक्चर चाहिँ बुझोस् नहुन्छ हिँडिहाल्यो। शिक्षाका नयाँ तरिकाहरू आइसके, अन्तर्क्रियात्मक खालका अरू प्रयोगात्मक खालका धेरै खालका शिक्षा आइसके। त्यसो हुँदा चाहिँ यसलाई अलिकति संस्कृतिमा राखेर संस्कृति कर्मी साथीहरू यसलाई राखिदिनु हो भने राम्रो हुन्छ। त्यसै मैले आलोचनै गरेँ, सुझावको रूपमा आलोचना गरेँ। त्यसो गर्दा यो उपयोगी हुन्छ। दुनियाँ धेरै अगाडि गइसक्यो। हामी जुम मिटिङहरू गर्छौँ, अरू मिटिङहरू गर्छौँ कि अझ योभन्दा राम्रो के हुन्छ, धेरै साथीहरू सहभागी बेलुकी 2 घन्टा राखिदिएको भए सबैसँग हामी वाइफाई छँदैछ, अरू सबै नेट छँदैछ, मजाले बस्यो भए त्यहाँ मजासँग फुर्सदमा नानी बाबु ल्याएर उता कोहीले खाना पकाउँदै यहाँ सुन्दै खाना पकाउनु सुन्न मिल्छ। त्यसो गर्दा गृहिणी पनि सहभागी हुन्थ्यो, हाम्रो अर्को चाहिँ प्राध्यापक पनि सहभागी हुन्थ्यो, कर्मचारी साथी पनि सहभागी हुन्थ्यो र जसले यो उपयोगी हुन सक्छ। हामी त्यहाँ म्युट गऱ्यो, आफूले मात्रै सुन्यो, भान्सा गर्दै गरे पनि हो भन्दा नयाँ प्रविधि आइसके। तर यद्यपि यदि यो गर्ने भने एकदम संक्षिप्त र यसलाई फेरि के गर्ने भने विस्तार कसरी गर्ने, यो कोठामा त 200 जना पनि छैनौँ, यसलाई कसरी उपयोगी बनाउने, यसलाई एउटा सानो क्लिप बनाएर धेरै साथीहरू बिच पुर्याइदिनुहोस्। या उहाँले पेपर प्रस्तुत गरेर त्यसलाई अलिक परिमार्जन गर्नुहोस् र हामीले बोलेका कुरोहरूलाई डकुमेन्टेसन गरेर एउटा डकुमेन्ट बनाएर पठाइदिनुहोस् कि पेपर बनाएर हातमा चाहिँ एउटा पेपर पुग्छ र कमसेकम यो रुचि गर्ने साथीहरूले, संस्कृति कर्मी साथीहरू, समाजवादी सङ्गठनको संस्कार के गर्ने भन्ने साथीहरूको हातमा पुग्छ र केही न केही नलेज हुन्छ।
हामीलाई मात्रै हेर्नु हुँदैन, हामीसँग धेरै पछाडि मान्छेहरू छन्, सामान्य दृष्टिकोण नबनाएका मान्छेहरू पनि छन्। त्यस अर्थमा हामीले आफूलाई कसरी तयार गर्ने भन्ने कुरो नै हो। अरूलाई धेरै भन्नुभन्दा हामी आफैमा धेरै मान्छेहरूको लागि रोल मोडल हो। धेरै मान्छेले हामी सरल के बोल्छ जसरी महासङ्घ अध्यक्षले यहाँ अघि प्रगतिले म 22 वर्ष भइसक्यो भन्नु, त्यसै तपाईँहरूका पछि मान्छे छन्, तपाईँ के लाउनुहुन्छ, के गाउनुहुन्छ, के गर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी बोल्नुहुन्छ, यो स्टाइल हुन्छ हामीलाई। नेतृत्व भनेको रोल मोडल पनि। यसरी हुँदा हामीले धेरै मान्छेहरूलाई सिकाइराखेका छौँ, प्रशिक्षित गरिराखेका छौँ भन्ने कुरो हामी आफूले जतिखेर पनि हामी आफूलाई तयार गर्नुपर्ने हुन्छ। यसरी हेर्दा हामी एक खालको सिसाको घरमा बसेका मान्छे पनि हो लिडरसिप भनेको। त्यसो गर्दा हाम्रो हरेक व्यवहारले प्रभाव परिरहेछ। त्यही नै हो नि त शिक्षा भनेको, बोल्ने, भन्ने, मान्छेलाई लेक्चर दिने मात्रै होइन, के गर्दैछ भन्ने कुरो न हो। लेनिनले एउटा ठाउँमा भन्नुभएको छ, मान्छे क्रान्तिकारी अवसरवादी भनेको उसको सङ्गत चाहिँ थाहा हुन्छ। यहाँ ठुल्ठुला लेक्चर गरेर बेलुकी पक्ष त्यो भत्तीमा भेटिने मान्छेको सङ्गत के हो भने थाहा हुन्छ। यहाँ ठुल्ठुला कुरा गरेर भोलि अर्को ठाउँमा भेटिने मान्छे सङ्गतले थाहा हुन्छ। बोल्न त जहिले पनि आज त चाहिँ यस्तो कुरा आइसक्यो कि कलाका नयाँ स्वरूप आइसक्यो। पहिले के हुन्थ्यो नि, जुवा चल्यो कुरा बुझ्यो भने चाहिँ अलिक चाहिँ सामन्ती खालको उसमा संस्कारमा पुरुष मान्छे मात्रै नेता हुन्छ, अर्को हुन्छ कोही काम गर्ने हुन्थ्यो। अब चाहिँ के हुन्छ मान्छे त अब चाहिँ पछि के आयो भने बडी ल्याङ्ग्वेजबाट मान्छे थाहा पाउनु भने बडी ल्याङ्ग्वेजै आर्टका यति धेरै रूपहरू आइसक्यो उसले ऊ गरिदिन्छ। के अरे नाटक गरिदियो भने कसरी बुझ्ने त, कसरी थाहा पाउँदैन। अब उसले कुरोले थाहा पाइन्छ भने कुरो यति धेरै राम्रो गरिदिन्छ, यसको विचार थाहा पाउने भने विचार त एकदम राम्रो भनिदिन्छ। व्यवहारले थाहा पाउने भन्दा त नाटकीय व्यवहार गरिदिन सक्छ भन्दा अन्तिममा के भने सङ्गत हेर्ने बाहेक त के व्यवहार र सङ्गत हेर्नु पर्यो, कोसँग सङ्गत गर्दैछ। अब हाम्रो चाहिँ कमरेडहरू अहिले सिनियर कमरेडहरू ओलीजीतिर जानुभयो अनि त्यहाँ के भन्नु, अब तेस्रो जनआन्दोलन सुरु हुँदैछ भन्नुहुन्छ भन्दा त सङ्गत त्यहाँ छ, कुरो त्यस्तो छ। खासमा हामी आन्दोलनमा थियौँ, खास हामीले भन्नुपर्ने तेस्रो जनआन्दोलन सुरु हुँदैछ हामीले भनेनौँ, यो आन्दोलन एउटा रूप हुँदैछ भन्यो भन्दा त सङ्गत त्यस्तो छ, विचार त्यस्तो हो, कुरो अरू कुराहरू पनि। त्यसो हुँदा चाहिँ अब हामी आन्दोलन गर्ने सडकमा बसेका मान्छेहरूलाई प्रतिगामीहरू भन्ने जस्ता कुरा हो। कसरी भन्दा चाहिँ कुरो त ठुलै गर्न मिल्छ तर व्यवहार त्यस्तो हुन्छ, सङ्गत त्यस्तो हुन्छ भन्दा हामी मार्क्सवादीहरूले हेर्ने कुरो सङ्गतको कुरो र व्यवहारको कुरो। के व्यवहार गर्छ, कोसँग सङ्गत गर्छ र के व्यवहार गर्छ त्यो नै हेर्ने कुरो अन्तिममा। त्यसै हामी आफू के हुने, आफ्नो व्यवहार के हुने भन्ने कुरो नै हो। मैले सुरु यसरी गरेर मैले पेपरमै जान चाहिँ यहाँ चाहिँ मोटामोटी ठिकै गर्नुभएको छ। यसको संरचना पृष्ठभूमि लेख्नु भएको छ, समाजवाद के हो, आदर्शवादी समाज के अरे उसो समाजवाद, आदर्शवादी समाजवादको चाहिँ पृष्ठभूमि राख्नु भएको छ, राम्रो लाग्यो मलाई। त्यसलाई अलिकति परिष्कार गर्नुहोस्। त्यसपछि चाहिँ ठ्याक्कै समाजवादको कुरो गर्दा अलिकति त्यसका चाहिँ केही मैले सरलजीलाई सुनाइरहेको छु। पृष्ठभूमि ठिकै छ, त्यसपछि आएर चाहिँ ठ्याक्कै समाजवादकै विभिन्न प्रयोगहरूलाई अलिकति राख्नुपर्छ होला। त्यहाँ तपाईँको पक्राउनेहरूलाई पनि वितरण गर्नुहुन्छ। त्यसपछि चाहिँ समाजवादको आजको समाजवाद भन्ने कुरोमा अलिकति व्याख्या जरुरी, अलिकति विस्तार जरुरी। आजको समाजवाद अनि आजको समाजवाद मूलतः त्यो लोकतान्त्रिक समाजवादको बाटोमा छौँ भन्ने कुरो सही कुरो होइन। लोकतान्त्रिक समाजवादको बाटो छैन, हामी वैज्ञानिक समाजवादको बाटोमै छौँ। तर त्यसो वैज्ञानिक समाजवादका विभिन्न चरणहरू हुन्छन्, विभिन्न क्रान्तिक चरणहरू हुन्छ। त्यसमा एउटा युरोपतिर अहिले स्क्यान्डिनेभियन देशतिर चाहिँ जो चाहिँ हामी स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्कहरूलाई स्क्यान्डिनेभियन देश पनि भन्छौँ। त्यहाँ चाहिँ एक खालको हामीले भने जस्तो एक खालको चाहिँ समाजवाद हाम्रो भन्दा धेरै कल्पना गरेर माथिको छ। तर त्यो चाहिँ वैज्ञानिक समाजवाद होइन। त्यसका कार्यक्रमहरू लागू गरेका छन्। शिक्षा चाहिँ निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, बालबालिकाहरूलाई केयरिङको सिस्टम छ, वृद्ध मान्छे या ज्येष्ठहरूलाई हेरचाहको व्यवस्था छ, उनीहरूको चाहिँ ठुल्ठुला उद्योगहरू राष्ट्रियकरण गरेको जस्तै यहाँ टेलिया सोनेरा भनेर आइएनसिएल कुनै त्यो राष्ट्रिय सरकारी कम्पनी हो। हाम्रो यहाँ चाहिँ 60 मेगावाटको चाहिँ खिम्ती जलविद्युत आयोजना गरेर त्यो सरकारी कम्पनी हो। भन्दा ठुला सरकारी कम्पनीहरू नर्वेजियनहरूको, फिनिसहरू, फिनल्यान्डहरूको त्यो सरकारी छ। तर त्यो फेरि चाहिँ व्यवस्था आधारभूत रूपले चाहिँ समाजवादका कार्यक्रमहरू लिएको छ। तर त्यो समाज, त्यो व्यवस्था पुँजीवादी प्रतिस्पर्धात्मक छ र कन्ट्रोल कहिले पुँजीपति वर्गहरूले कन्ट्रोल गरेका छन्। तर त्यसका कार्यक्रम थुप्रै कार्यक्रमहरू समाजवादी छ। हामी युरोपको कुरो गऱ्यौँ अघि, त्यो चाहिँ राज्य व्यवस्था पुँजीवादी हो। तर त्यसका समाजवादका थुप्रै कार्यक्रमहरू उनीहरूले लागू गरेका छन्।
र समाजवादी वैज्ञानिक समाजवाद र लोकतान्त्रिक समाजवादमा एउटा सामान्य भिन्नता मात्रै कुरो गर्दा हामी सरल भाषामा भन्दा कि त्यो एउटा लक्ष्यको हिसाबले एउटा नेतृत्व हिसाबले फरक छ। लक्ष्य यो अहिले हामी के अरे कम्तीमा पनि हामी चाहिँ समाजवादका कार्यक्रम प्रारम्भिक गरिराख्दा लोकतान्त्रिक समाजवादी कार्यक्रमहरू हामी अहिले देखिन सक्छ त्यस्ता कार्यक्रम रूपले, तर त्यसको लक्ष्य वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाने, साम्यवादमा जान्छ भनेर विश्वास गर्नेहरू वैज्ञानिक समाजवादी त्यो कार्यक्रम गर्दै गर्दै त्यहाँ पुग्ने, वर्गविहीन समाज राज्यविहीन समाजमा पुग्छ भन्ने गन्तव्यमा लक्ष्यमा फरक छ। उनीहरू त्यही नै लोकतान्त्रिक समाजवाद र प्रतिस्पर्धा गर्ने, आर्थिक सामाजिक विभेद कम गर्ने त्यही रहनेवाला, त्यसैले उनको गन्तव्य त्यहाँ होइन। त्यसै गरी त्यहाँ नेतृत्व गरिराखेकाहरू पुँजीपतिहरू मध्यम वर्गहरू हुन्, तर हामी श्रमजीवीहरू सरवारा वर्गको नेतृत्वमा समाजवाद निर्माण गर्दै साम्यवादतिर जाने कुरो गर्छौँ र समाजवाद त्यस अर्थमा नेतृत्वमा पनि फरक छ। र एक अर्को चाहिँ हामी आज पुँजीवादको दुई प्रकारको पुँजीवाद भन्छौँ नि, के अरे नयाँ पुँजीवाद र पुरानो पुँजीवाद। नयाँलाई हामी नयाँ जनवाद पनि भन्ने गऱ्यौँ। पुरानो जनवादमा पुँजीपतिले नेतृत्व गर्छ, पुरानो जनवादमा एउटा प्रतिस्पर्धात्मक समाज व्यवस्था बनाउने, आर्थिक प्रणाली बनाउने र त्यही एउटा प्रतिस्पर्धी के अरे पुँजीवादको निर्माण गर्नेसम्म उनीहरूका लक्ष्य। तर हामीले जब चाहिँ पुँजीवाद एउटा एकाधिकार पुँजीवादमा पतन भइसकेपछि त्यो काम पनि पुँजीवादी क्रान्ति पनि श्रमजीवीले सरवारा वर्गले गर्नुपर्ने भयो, माओ सेतुङहरूले त्यो गर्नु। समाजवादी के अरे पुँजीवादी जनवादी क्रान्तिको नेतृत्व गर्नुको अर्थ त्यही रहनु होइन, समाजवादसँग जोड्नु। त्यस अर्थमा हामीले नेपालमा मूल रूपमा जनवादी क्रान्ति पुरा भयो भन्नुको अर्थ यो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरवार वर्गको नेतृत्व मोटामोटी यो क्रान्ति गरेर यसलाई अब समाजवादमा जोड्नुपर्छ भन्ने हामी भयौँ। तर यहाँसम्म कयौँ हाम्रा लोकतान्त्रिक शक्ति या पुँजीवादी शक्तिहरू पनि हाम्रा सहयात्री भयो यहाँसम्म आउनलाई भन्दा नेतृत्व त्यसमा पनि र गन्तव्य समाजवादसँग जोड्नेमा फरक हो नि त। त्यस अर्थमा हामीहरू पनि उस्तै गरिरहेछौँ, काङ्ग्रेसले पनि उस्तै गरिरहेछ, ओलीले पनि उस्तै जस्तो गर्ने, तर फरक के भन्दा तिनीहरू यहीँ रहनको लागि हाम्रा सहयात्री भए, सामन्तवाद फाल्न, राजतन्त्र फाल्न सहमत भए। हामी यसलाई एउटा चाहिँ क्रान्तिको चरण मानेर यसलाई एउटा खालको एउटा राष्ट्रिय पुँजीको विकास गर्दै यहाँका चाहिँ सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्दै हामी समाजवादमा जानको लागि यो गरेको, हामी यहीँ रहनलाई होइन। त्यसैले लोकतान्त्रिक समाजवादमा पनि त्यही नै हो। लोकतान्त्रिक समाजवादी जस्तो देखिन सक्छ हाम्रो अहिले तात्कालिक कार्यक्रमहरू, तर नेतृत्व हामी सरवारा वर्गले गर्दै वर्गविहीन राज्यविहीन समाज निर्माण गर्ने साम्यवाद सम्भव छ भन्नेवाला हौँ हामी। एक दोस्रो कुरो चाहिँ हामी त्यो नेतृत्व, दोस्रो हामी गन्तव्य अगाडि जानेवाला हौँ भने उनीहरू यहीँ रहनेवाला, त्यो युरोपियन स्क्यान्डिनेभियन जो भन्छ तिनीहरू चाहिँ पुँजीपति वर्गको नेतृत्वमा एक खालको समाजको सुधार गर्ने, गरिब र धनी बिचको एउटा चाहिँ खाडल कम गर्ने, एउटा मध्यम वर्गीय सोसाइटी बनाएर त्यही नै रहनेवाला हौँ। त्यसलाई चाहिँ एउटा पुँजीवादी अन्तर्विरोधलाई कम गरेर पुँजीवादी समाज सञ्चालन गर्ने, पुँजीवादी राज्य सञ्चालन गर्ने। त्यस अर्थमा यहाँनिरको यो अलिकति प्रस्तुतिमा थोरै चाहिँ त्यो विचार गर्नुपर्छ होला। र अब के गर्ने, आजको हाम्रो चाहिँ समाजवाद के होला त भन्दा लेनिनकालीन समाजवाद या माओकालीन समाजवाद होइन कि हामी पुँजीपतिहरूले पनि थुप्रै रूपमा विकास गरे, हामीले पनि केही रूपमा विकास गर्नै पर्छ कि 20औं शताब्दीका समाजवादी क्रान्तिहरूले हाम्रा सङ्गठनमा परिवर्तन खोज्यो है भन्ने कुरो। राज्य संरचना राज्य सञ्चालनमा पनि परिवर्तन खोज्यो। त्यो कहाँनिर परिवर्तन भन्दा रुसी समाजवाद पनि कस्तो हो भने त्यो समाज अलिकति कस्तो हो भने जनवादी केन्द्रिततामा आधारित पार्टी, जनवादी केन्द्रिततामा आधारित राज्य सत्ता भन्दा त्यहाँ जनताको भूमिका त्यहाँ भएन। र एक पटक क्रान्तिकारी भएको नेताहरू सधैँलाई क्रान्तिकारी भन्ने हो, ती अवसरवादी भइसके, प्रतिक्रान्तिकारी भइसके, तिनीलाई नै अब नेता मान्नुपर्ने अवस्था यही। दोस्रो कुरो, एक पटक क्रान्तिबाट आएको राज्य सत्तालाई फेरि क्रान्तिकारी गरिराख्ने, पुरानोलाई भत्काउँदै जाने, नयाँ बनाउँदै यो राज्य हामी किन लिन्छौँ, समाजवादीहरूले राज्य किन लिन्छ भन्दा यहाँका विभेदहरू अन्त्य गर्दै फेरि सचेत रूपले राज्य सत्ता अन्त्य गर्नको लागि हो भन्ने कुरो नबुझेर त्यसलाई नै सुदृढ गरी त्यसलाई नै झन् बलियो बनाउने र अन्ततः एउटा नोकरशाही राज्य प्रणाली खडा गर्ने खालको भयो। र यसलाई बदल्न के गर्नुपर्छ भने जनताको निगरानीमा राज्य सत्तालाई राख्नुपर्छ। 21 शताब्दी जनवादमा भनेको कुरो एउटा कुरो त्यो हो कि वैचारिक रूपले राज्य सत्तालाई जनताको निगरानीमा राख्नुपर्छ, पार्टीहरूलाई जनताको निगरानीमा राख्नुपर्छ। त्यो के हुन सक्छ भन्दा दुईटा कुरा हुन्छ। एक, राज्य सत्तालाई जनताको निगरानी भनेको
कि हामी प्रतिस्पर्धामा जानुपर्छ है। हामी क्रान्तिबाट आयौँ, एकपल्ट क्रान्तिकारी भयौँ अनि हामी सधैँ क्रान्तिकारी हुन्छौँ। 5-5 वर्षमा आवधिक निर्वाचन मार्फत जनतामा परीक्षामा जानुपर्छ हाम्रो पार्टी पनि। कम्युनिस्ट पार्टी पनि जानुपर्छ, अरू चाहिँ पार्टीहरूसँग, अरू चाहिँ प्रोग्रेसिभ पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने हो। हार्यो भने प्रतिपक्षमा पनि बस्न तयार हुनुपर्छ र फेरि आफूलाई करेक्सन गरेर जित्नुपर्छ। किन? सबभन्दा वैज्ञानिक छौँ, सबभन्दा क्रान्तिकारी छौँ भने हामी जित्नुपर्छ, कुनै विवादै छैन। तर जहाँनिर हाम्रो प्रश्न हुन्छ जनताले करेक्सन गर्छ भन्ने यो अलिकति हाम्रो आजको 21 शताब्दीको सङ्गठनमा विकास, राज्य प्रणालीमा विकास भनेको कि आजको समाजमा लेनिनकालीन माओकालीन समाजमा फरक कि हामी 5-5 वर्षमा जानुपर्छ, कम्युनिस्ट पार्टी जानुपर्छ, क्रान्तिकारी पार्टी जानुपर्छ। जनताले हरायो भने, गल्ती गरिएछ भने आफ्नो विचार, राजनीति, संविधान, सिद्धान्त, कार्यशैली कहाँ खराब हो त्यो खोजेर जनता सेवा गरेर फेरि आउनुपर्छ। एउटा निश्चित फ्रेमभित्र, संवैधानिक कानुनी फ्रेमभित्र त्यो गर्नुपर्छ भनेको यो परीक्षामै छ। यो अब सफल नहुन पनि सक्छ। ओली जस्ता आएर उल्टाइदियो भने त उल्टिँदो रहेछ फेरि भन्ने कुरो त देख्यो नि त्यहाँ। त्यसलाई के गर्ने भने त्यसलाई चेक गर्ने पनि फेरि ओलीलाई 2 वर्षपछि चुनावमै लानुपर्छ, ओलीलाई पछार्ने समाज बनाउनु पऱ्यो। हाम्रो त्यही नै यदि ओली जस्ता हुर्क्यो भने त हाम्रै कमजोरी हो नि। क्रान्तिकारीहरूले किन चेक एन्ड ब्यालेन्स गर्न सक्ने बनायो नि त नि। पैसा खाएर, डिनर खाएर, रक्सी खाएर भोट दिने या साडी र कोट लगाएर चाहिँ मोबाइल लिएर चाहिँ भोट दिने जनता भयो भने त्यो त ओली आउँछन्, अरू आउँछन्। त्यो त हाम्रो कमजोरी हो। क्रान्तिकारीहरूले प्रशिक्षित गर्न सकेनौँ भन्नु पऱ्यो। तर त्यो खालको बनाउन सक्नुपर्छ। हामी वैज्ञानिक छौँ, क्रान्तिकारी छौँ भने सक्नुपर्छ भनेको यो परीक्षण नै हो। यो चाहिँ हामी नयाँ प्रयोग हो। यो हिजो लेनिनले, मार्क्सले, माओले बोलेको कुरो नि यो आजको 21औं शताब्दीको राज्य व्यवस्थाको, समाजवादी राज्य व्यवस्थाको कुरा गर्दा एक। दोस्रो कुरो, जति कुरो अघि प्रभाकरजीले भन्नु, अरू नेताहरूले भन्नु हो, पार्टी क्रान्तिकारी बनाइराख्ने भन्दा जनताले, जनता भने हाम्रा जनता भने हाम्रा पार्टी सदस्यले नेता चुन्ने भएपछि ऊ चाहिँ नेता डराओस् न। अब मलाई हेपेपछि, मलाई विभेद गरेपछि 5 वर्षमा अथवा 3 वर्ष 2 वर्ष कमिटी निर्वाचनमा म उल्टाइदिन्छु, अर्कोलाई चुन्छु भनेपछि नेता डराओस् न। अब अहिले नेता डराउनै छैन। सबै प्रचण्ड कमरेड कि हाम्रो घरमा कि तपाईँहरूको कि जनसास महासभा सबै सरल घरमा दाइ मलाई चाहिँ फल्ना ठाउँमा दिनु पऱ्यो भनेपछि त्यसै हामी चाहिँ जम्मा गर्ने नोकरसाही एउटा व्यक्तिवादी नेता त दिनदिनै नहुनेलाई पनि नेता बनाएर ठुलो बनाउने भइहाल्यो नि त। भन्दा जनताको निगरानी भनेको पार्टी सदस्य या जनसाधारण महासभा सदस्य चुन्ने र चुनिने हुने बित्तिकै के रहन्छ त्यो नेता भने राम्रो गरेन मिल्काइदिने सिद्धिहाल्यो। त्यति सजिलो विधिमा किन नजाने हामी भन्दा जनताको निगरानी भनेको कार्यकर्ता निगरानी राख्यो। चुन्ने चुनिने खालको एउटा डेमोक्रेटिक एक्सर्साइज, जनवादी एक्सर्साइजमा जाने बित्तिकै त्यो आजको नेता, टिका लगाउने मान्छे, टिका लगाउनु कोही जाँदैन, टिका चाहिँ कार्यकर्ता कहाँ लान्छ। 50 भोट छ भने त्यहाँ जान्छ, त्यो एउटा भोट हो त्यो नेताको। मैले अस्ति क्याबिनेटमा 4 साल ओलीजीले के भन्नु भने त्यो अन्तर संसदीय तपाईँहरू किता क्लियर गर्नुहोस्, तपाईँहरू कता हो भनेर मन्त्रीहरूलाई भन्नुभयो। अनि हेर्नुहोस् प्रधानमन्त्री, हामी अहिले चाहिँ यो कुरो नगर्नुहोस्, प्रधानमन्त्री हो, तपाईँ अध्यक्ष पनि हो। यदि किता क्लियर गर्ने हो भने हामी सबै नेता हो। नेताहरूले पार्टीमा किता क्लियर गर्छन्, हामी सबै सांसद पनि हो, हामी दलमा क्लियर गर्छौँ। त्यो भनेको बराबर भोट हो। तपाईँ ठाइकोमा जानुहोस्, मेरो भोट हो, तपाईँ बराबर हो। दलमा जानुहोस्, तपाईँहरू मेरो भोट बराबर हो भनेर चाहिँ स्पष्ट बुझ्ने गरी भने अनि उहाँ दोहोरो कुरो गर्नु होइन क्याबिनेटमा। अब यहाँ चाहिँ के तपाईँहरूलाई यसो गर्नु त्यसो गर्नु के अरे सरल सयाते थर्काउने बित्तिकै सम्मेलनमा ल जाउँ त भनेपछि एउटा सामान्य भोटर अथवा प्रतिनिधि र सरल भोटर एक त हो। यो हो नि डेमोक्रेसी। त्यसो हुँदा यो विधि तपाईँले स्थापित गरेपछि नेता आफै कन्ट्रोल हुन्छ। किन प्रचण्ड गाली गर्नु, किन अरू गाली गर्नुहुन्छ? यो तपाईँ तयार हो कि होइन? तयार हो भने सुरु गरौँ, यो कुरो सुरु गरौँ। त्यसपछि जस्तै अहिले त धेरै चिज आइसक्यो नि संस्था क्षेत्रमा। पब्लिक अडिट सिस्टम भन्छ। हामीले काम गर्ने 5 वर्ष नपुर्ने भने हरेक 1-1 वर्ष अडिटिङ गरौँ। हाम्रो अध्यक्षले सचिवले ठिक गरेका छैन, भेला बोलाउँदै एउटा आलोचना आत्मालोचना गरौँ, समीक्षाहरू हरेक वर्ष 5 वर्ष नपुर्ने हो भने। हामी नेताहरूलाई त जनताले दिनदिनै गरिरहेको हुन्छ कि बाहिर चाहिँ कोही कार्य ठुलो पुल बनायो पब्लिक अडिट भनेर यो चाहिँ क्वालिटी छैन भने त्यही सुनाइन्छ नि, यति करोडको हो, यस्तो हो, यो क्वालिटी ठिक हो कि होइन भने त्यही लिन्छ नि त। अहिले धेरै चिजहरू विकास भइसक्यो र पब्लिक अडिटमा लाने अथवा हामी जनउत्तरदायी बनाउने। राम्रो के हो भने हामी सबै कहीँ न कहीँ धेरै चिन्ता गर्नुपर्यो। सूचना प्रविधिले गर्दा चाहिँ आज हरेक मान्छे निगरानीमा छौँ, हरेक मान्छे बारेमा कमेन्ट भइरहेछ, हरेक मान्छेको बारेमा सञ्जालमा गइरहेछ भन्दा हामी त्यो परीक्षामा उत्रिँदै धेरै कुरो नआएको नेता मोटाउनु ठिकै रहेछ भनेर मान्दा हुन्छ। नियोजित रूपले प्रचार गरेको बाहेक ठुला मिडियाहरूले, रिपोर्टेड मिडियाहरूले गर्यो भने सानो सानाले त मन पर्दै लेखिरहेको हुन्छ, तर ठुला
जसले भोलि उनले पनि जवाफ दिनुपर्ने हुन्छ। एकपल्ट नागरिक र कान्तिपुर फुटेको थियो, कान्तिपुरभन्दा जित्ने जस्तो नागरिक दैनिक भइरहेको थियो। पछि ठ्याक्कै के गर्दै भने त्यो चाहिँ भक्तमान श्रेष्ठ अपहरण काण्ड थियो र चाहिँ माओवादीको चाहिँ त्यो चाहिँ जुटपा के अरे उसको चाहिँ क्यान्टोनमेन्टमा चितवन क्यान्टोनमा छ भने यत्रो ब्यानर न्युज लेखे हो न हो भन्ने हो सबलाई। तर पछि 2-3 महिनापछि भक्तमान त अर्को ठाउँमा त आए, सबै आएपछि त्यसदेखि घटेको गर्दै त्यो नागरिक अहिले पनि भन्छन् गल्ती गर्यो भन्छ हामीसँग। पब्लिक अडिटमा हुन्छन् तिनीहरू पनि। त्यसो गर्दा त्यस्ता ठुला मिडिया ठुला संस्थाहरूले झुट बोल्न मिल्दैन। 5-10% मिल्छ, तर चाहिँ जसले अलिकति ठुलो झुट गर्ने हो त्यो ठ्याक्कै डाउन भएको भए तिनको मार्केट सिद्धिन्छ, तिनको ऊ चाहिँ पाठक सिद्धिन्छ। त्यसै ठुला नेताहरूले पनि त्यो धेरै झुट बोल्न मिल्दैन। सामान्य एउटा मान्छे तल चोकतिर गरेर मुकुन्डे स्टाइलले गरेर जे गाली गरे पनि हुन्छ। एउटा लेभलभन्दा किन हामी मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुन्छ, पार्टी नेता हुनुपर्छ, सब यो पब्लिक आफ्नो मान्छे देखेर यहाँ जे बोले पनि हुने हुँदैन कि। अब अरू 5 जना अरू पार्टीको मान्छेसँग बोल्दा त्यहाँ त हुनु पनि तथ्य मिल्नु पऱ्यो, तथ्याङ्क मिल्नु पऱ्यो, तर्क मिल्नु पऱ्यो, सिद्धान्त मिल्नु, विचार मिल्नु पऱ्यो, ऐन कानुन मिल्नु पऱ्यो, विधि पद्धति मिल्नु पऱ्यो। या उसले मेरो आफ्नो तपाईँहरूलाई मैले जे बोलेर हो के अरे जस्तो बनाएर कहाँ हुन्छ, त्यो तथ्य धेरै चिज हुन्छ, धेरै लिइरहेको हुन्छ नि। त्यसो हुँदा चाहिँ हामी जम्मी जाने भनेको जनवादी प्रक्रिया या लोकतान्त्रिक प्रक्रियामा जाने नै हो। त्यति हो जम्मा, एकदम यसलाई सिम्पल। अब यहीँनिर कसरी गर्ने भने कम्युनिस्टहरूको, कम्युनिस्ट पार्टी र त्यसका भातृ सङ्गठनहरूको च्यालेन्ज छ। त्यो चाहिँ च्यालेन्ज हो। अघि बाहिर यो चर्चा गर्नु साथीहरूले कस्तो हो भने लेनिन रुसी के अरे बढी युरोपियन समाजबाट प्रभावित हुनुहुन्थ्यो। त्यहाँ चाहिँ संसदीय व्यवस्थाको विकास भएर प्रतिस्पर्धामा थियो। बहुमतले सरकार चलाउने, अल्पमत प्रतिपक्ष बस्ने सिस्टम विकास भइसकेको थियो। त्यहाँ चाहिँ सोसाइटी पुँजीवादमा गइसकेको थियो र त्यहाँ कस्तो हुन्थ्यो सोझै भन्थ्यो, नेतालाई पनि सोझै लेखेरै भन्यो, बाहिर बोलेर पनि भन्न सक्थ्यो। हाम्रो सोसाइटी र त्यो सोसाइटी अलिक फरक थियो। हाम्रो सोसाइटी पूर्वीय सोसाइटी हो, मार्क्सवाद नै हो। तर मार्क्सवाद प्रयोग गर्दा तपाईँ चिन हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, कोरिया कहिले पार्टी फुटेको छैन, कहिले त्यहाँ अल्पमत बहुमत भएको छैन। पार्टी चुनिएर लिडर आएको देखिँदैन। लेनिनहरूको फुटेछ, जुटेको छ, फेरि चाहिँ चुनाव पनि भइरहेछ, मन नपऱ्यो भोटिङ गरेर डकुमेन्ट अल्पमत गर्यो, तर कहिले देखिन्न त्यस्तो। पूर्वीय समाज कस्तो भने अलि अन्तर्क्रियात्मक समाज र अलि चाहिँ कस्तो समाज छ भने पूर्वीय समाज चाहिँ पूर्वी एसियाली समाज भनौँ अलि सहमतीय जनवाद जस्तो छ, त्यस्तो खालको छ। भन्दा बढी चाहिँ कन्सल्टेसन गर्ने, छलफल गर्ने, बहस गर्ने, सहमति रोक्ने, जेमा सहमत हुन्छ काम गर्ने, बाँकीलाई चाहिँ अलिकति चाहिँ पन्छाउने अनि फेरि गर्ने, भन्दा प्रतिस्पर्धा त छैनस् म छैनस् भन्ने कम छ। तर हामीले लिएर आयौँ कि पुँजीवादी जनवाद पनि पश्चिममा लिएर आयौँ, कम्युनिस्ट जनवाद पनि पश्चिममा लिएर आयो भने कहीँ न कहीँ चाहिँ हाम्रो सोसाइटीसँग नमिलेको जस्तो हो। माओले जहिले पनि ल छलफल गरेर बहस गरेर सहमति बनाऊ यस्तो खालको देखिन्छ। भियतनामीहरू त्यो देखिन्छ, कोरियन अरूको। अब हाम्रो कस्तो हो, पूर्वीय प्रभाव पनि छ, पश्चिमा प्रभाव छ, हाम्रो के हो भन्ने हो कि हाम्रो। किनभने हामीले हाम्रो सोसाइटी अनुसारकै जनवाद बनाउनु। मैले एउटा टेलिभिजन 2-3 टेलिभिजनमा बोलिसकेँ, म अब यो चाहिँ मेरो डिस्कस होइन। मैले यो अहिले किन चलेन भने एउटा जवाफ त बनाउनु पऱ्यो, वैज्ञानिक नहुन सक्छ भन्दा हामी नेपालीहरू बाई बर्थ धेरै जसो हिन्दू छौँ। मान्दैनौँ भौतिकवादी कोही के छौँ, किन 84% हिन्दू छ भनेपछि कमसेकम हामी कहीँ न कहीँ हिन्दू संस्कृति धर्मका प्रभाव, संस्कृतिका प्रभाव छ। हिन्दू धर्मले के गर्छ, अरू धर्मावलम्बी पनि आस्था राख्ने त्यस्तै बुद्धिस्टहरू साथी पनि होला यहाँ। तर चाहिँ सामान्य होल सोसाइटीको कुरो गर्दा 33 कोटी देउटा मान्छ, 33 कोटी भन्दा 33 करोड देउटा मान्ने सोसाइटी। तपाईँ पशुपतिमा जानु भने पशुपति मूल देउटा हो नि त। त्यहाँ पूजा न त्यो वरपरका जति छन् चारैतिरका 2-3 दर्जनलाई पूजा गरेर आउनुपर्छ। ठुलो पूजा गर्नु अगाडि गणेशको पूजा हुँदै अरू 4 किल्ला को गर्दै गर्दै जान्छ। भन्दा अब हामी यसलाई हाम्रो सोसाइटी कसरी ल्यायो भने यहाँ अब अमृताजी हुन्छ, धेरै साथीहरू हुनुहुन्छ, यसलाई अब जाने अनजानमा के ल्यायो भने समावेशी लोकतन्त्र ल्यायो हामी। कमसेकम महिलालाई, दलितलाई, जनजातिलाई त्यहाँ राख्ने अनि चाहिँ शासन गर्ने भनेपछि कमसेकम कोही नरिसाओस्, कमसेकम बाहिर नपरोस् भनेर त्यहाँ राखेर शासन गर्ने जस्तो ल्यायो कि हामी। आखिर त यो हो नि सोसाइटीको रिफ्लेक्सन हो हाम्रा सत्ता व्यवस्था सङ्गठनहरू। र ओलीजीले के गर्नु, आफूभित्रकालाई पनि सबलाई चाहिँ कोही सोधपुछ केही छलफल छैन, एकल हिँड्नु हो। अनि चाहिँ किनभने यो राज्य सत्ता होइन, विपक्षी दललाई पनि कहीँ न कहीँ राष्ट्रिय नीतिहरूमा त परराष्ट्र नीति, राष्ट्रिय अब विकास नीति या अरू कुनैमा त विपक्षी दललाई पनि ल्याउनु पर्यो। त्यसै गरी उहाँ न्यायपालिका छ, व्यवस्थापिका छ, त्यसलाई पनि एउटा सन्तुलन ल्याउनु पर्यो। नागरिक समाज छ,
यो पनि एउटा शक्ति हो, राज्य सञ्चालनको एउटा शक्ति हो, नागरिक समाज, मिडिया एउटा शक्ति हो, राजनीतिक दलहरू शक्तिहरू हो। सत्तामा को छ भन्ने दोस्रो कुरो, उसले चाहिँ बाहिर हल्ला गर्न सुरु गर्यो भने त उसले एउटा जनमत बनाउँछ, शासन गर्नै सक्नुहुन्न। त्यस अर्थमा राज्यका शक्तिहरू भन्छ यसलाई राजनीतिक भाषामा, राज्यका शक्तिहरूलाई एउटा चाहिँ वे अफ एक्सन भन्छ नि, समाजवाद निर्माणतिरको बाटोमा, स्थायी शान्तिको बाटोमा, आर्थिक विकासको बाटोमा, सुशासनको बाटोमा मेरो रोड म्याप 5, 10, 15वटा यो छ। त्यहाँ पार्टीलाई सहमत, अरूलाई मोटामोटी सहमत यही हिँड्दैछु भन्दा अरूमा आलोचना हुन्छ, तर मूल सिद्धान्तमा त एक ठाउँ राख्नु पऱ्यो नि। सङ्घीयता, गणतन्त्र, समावेशता, धर्मनिरपेक्षता, सामाजिक न्यायका विषय यसरी जान्छ है भन्ने कुरो त एक ठाउँ राख्नु सक्नु भएन। गर्नुभयो के, मैले मिडियामा पनि भनेको कुरो, र यहाँदेखि उहाँ बलदार जाने हुनुहुन्छ, पेरिस जान अझै हिँडेपछि यहाँ चोकमा कुकुर भेट्यो त्यसलाई पनि हान्नुभयो, अलि पर बटुवा भेट्यो त्यसलाई पनि हान्नुभयो, अलि पर जाँड खाएको मान्छे हिँडिरहेको त्यसमा झडा सुरु गर्नुभयो। अलि पर भन्दा उहाँले के भन्नु भन्दा बुद्धिजीवीहरूले आलोचना गरे, तिमीहरू चाहिँ आऊ कुन भाषामा गर्ने, इङ्ग्लिसमा, हिन्दीमा, कुन भाषामा गर्ने बहस आऊ। अब के अर्थ त्यो बहस हो? प्रधानमन्त्री विकास गर्ने, समृद्धि गर्ने, सुशासन गर्ने, काम गर्ने हो, त्यो बहस आफै भइहाल्यो। प्रधानमन्त्री खुरुखुरु राम्रो काम गर्थ्यो, बुद्धिजीवी आफै चुप लाग्छ, प्रशंसा गर्न सुरु गर्छ। तिमीले अलिअलि आलोचना गर्छ, ल तिम्रो कति छ ज्ञान, ल आऊ म त कुन भाषामा गर्ने भन्छ। अब त्यसै नयाँ मोर्चा बन्छ। अब उतातिर चाहिँ अब कोरोना आयो, डक्टरले के बहस गर्दै थियो, बेसार पानी खाने, अनि प्रधानमन्त्री कहाँ बेसार पानी हुन्छ के भन्नु लाग्छ, ल आऊ तिम्रो ज्ञान कुन हो मेरो ज्ञान बहस गरौँ अरे। ल त्यो डक्टरसँग के अर्थ हो त्यो बहस हो? प्रधानमन्त्री काम त अलग छ। पार्टीमा पनि जस्तै तपाईँहरूको यस्तो अलिक काम पुगेन भन्दा बोलाएर कहाँ पुगेन सल्लाह लिएर सिद्धिहाल्यो। तिमीहरूको शक्ति चाहिँ मेरो शक्ति ल देखाइदिन्छु भनेर चाहिँ पार्टी नेताहरूलाई पनि भनेको छ। अर्को कोही समूह छ उसलाई पनि सुरु गरेछ, धार्मिक समूह छ उसँग सुरु गरेछ। अब विपक्षी दललाई ल कहाँ छ यो, कहाँ सुत्यो, विपक्षी दलै छैन भनेर आफै ठाडै भाषण गर्छ, विपक्षी दल त उठ्नु पर्यो भन्दा यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो के भने हाम्रो सोसाइटीले अलिकति समावेशी खालको, सहभागितामूलक खालको हाम्रो संविधान पनि छ, कानुन पनि छ, सोसाइटी पनि छ, तर उहाँ अर्कोतिर हिँड्नुभयो र यो चाहिँ भएन भन्ने मेरो चाहिँ धेरै ठाउँका भाषणहरू मेरो आफ्नो निष्कर्ष, मेरो निजी हुन्, त्यो पार्टीले निकालेको निष्कर्ष होइन। तर हाम्रो सोसाइटी यसो छ भने हामीले मैले कहाँ ल्याउनु खोजेँ, समाजवादी पार्टी निर्माण गर्दा पनि हाम्रो सोसाइटी, हाम्रो अनुभव हेर्दै हेर्दै नै अगाडि जानुपर्छ। त्यसो गर्दा मेरो व्यक्तिगत राख्छु, म अहिलेदेखि व्यक्तिगत भने हुनाले अहिले हाम्रो के छ, पार्टीको आधिकारिक भन्दा जनवादी केन्द्रीयता। जनवादी केन्द्रीयता भनेको के, व्यक्ति सङ्गठनको मातहत हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, त्यसै गरी अल्पमत बहुमतको मातहत हुन्छ। निर्णय गर्दा छलफल बहसहरू हुन्छ, त्यसमा बहसमा छलफलमा स्वतन्त्रता, तर निर्णय भइसकेपछि काम कारवाही एकरूपता गर्नुपर्छ। निर्णय अगाडि छलफल गर्ने, बहस गर्ने, निर्णय भएपछि त्यो मान्नुपर्छ र काममा एकरूप भएर जानुपर्छ, फेरि नयाँ सन्दर्भमा बहस गर्ने हो। यो लेनिनवादी संविधान सिद्धान्त आज मानेको कुरो यो हो, मान्दै आएको कुरो यो हो र मोटामोटी यसले पुग्छै पुग्दैन भन्ने कुरो आज। किन एक सूचना प्रविधिको विकास भइसकेको छ, अझ एआई पनि भन्छ नि, हामी आइटी भन्थ्यो, इन्फर्मेसन टेक्नोलोजी, अहिले एआई भन्छ चाहिँ। त्यसो गर्दा चाहिँ हामी यो सोसाइटीमा छौँ, जसरी आर्टिफिसियल इन्टेलिजेन्सको कुरो गर्छ कि त्यो मान्छे नचाहे, मान्छेले काम सबै टेक्नोलोजी अथवा रोबोटले गर्ने अब गइरहेको छौँ भन्दा यो अस्ति केन्द्रीय समितिले एकजना साथीले भन्नुहुन्थ्यो यसमा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तै पछि पऱ्यो के हो, त्यो रोबोटले गर्ने काममा के को अतिरिक्त मूल्य कहाँ आउँदैछ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। भन्दा यो नयाँ बहस आयो, त्यो अलग्गै बहस हो। तर आज कुरो त यो हो कि हामी चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्त अथवा लेनिनवादी संविधान सिद्धान्त मानेका छौँ। यही हो समाजवादी संगठन कल्चर भनेको ठाउँ अहिलेसम्म। तर यहाँ के प्रयोग भयो भन्दा माओवादी आन्दोलनले के प्रयोग गर्यो भने पहिले एकल नेतृत्व अथवा महासचिव प्रणाली, पछि अध्यक्षात्मक प्रणाली, बहुपदी प्रणाली पनि गयो। मान्दा चाहिँ के भने निर्वाचन आदि इत्यादि पनि हुन्छ। निर्वाचनका दुईवटा रूप हुने भयो, एउटा सहमति हुने भयो, एउटा चाहिँ भोटिङ सिस्टम प्रतिस्पर्धात्मक हुने भयो। निर्वाचन त निर्वाचनबाटै जाने भयो, एउटा सेलेक्सन हुने भयो, एउटा चाहिँ उसबाट भोटिङबाट हुने भयो, निर्वाचन प्रक्रियाबाट जाने भयो। अथवा चाहिँ कति चाहिँ जस्तै हामी विराटनगरसम्म जान चाहिँ केन्द्रीय कमिटी चाहिँ सेलेक्सनबाट गऱ्यौँ, अनि चाहिँ पदाधिकारी फेरि चाहिँ हामी भोटिङ सिस्टमबाट पनि गऱ्यौँ। यो विभिन्न छन्। एमालेको 8औँ र 9औँ महाधिवेशन एउटा नयाँ परिघटना हो। अरू कङ्ग्रेसले गर्ने आफ्नो खालको छ कम्युनिस्ट आन्दोलनमा, र ठ्याक्कै चाहिँ लेनिनवादी अल्पमत बहुमतको मातहत हुन्छ त भनियो, तर उहाँ ठ्याक्कै पार्लियामेन्ट्री डेमोक्रेसीको एक्सर्साइज गर्यो। पार्लियामेन्ट्री डेमोक्रेसी के हो भन्दा बहुमतले शासन गर्छ, अल्पमत प्रतिपक्षमा बस्छ।
र बहुमतका काम कारबाहीहरूलाई वाचडगको रूपमा बेठिक गरिकै आलोचना गर्यो, बेठिक गरिकै आलोचना गर्यो, त्यो सहयोग गर्ने आलोचना गर्नलाई बस्यो। राम्रो गर्दा राम्रै भइहाल्यो, किन भन्नु पऱ्यो? नराम्रो यहाँ बेठिक गरे भन्दै भन्दै उसलाई एक्सपोज गर्दै उसलाई कमजोर पार्दै आफू अर्को पटक शासनमा आउने। पार्लियामेन्ट्री डेमोक्रेसी संसदीय जनवाद भनेको अथवा संसदीय लोकतन्त्र भनेको भन्दा ठ्याक्कै 8औँ र 9औँ मान्छे, 8औँमा झलनाथजी आउनुभयो, केपीजी अल्पमतमा बस्नु हो, बैठक बस्न पनि नदिने, केही काम पनि गर्न नदिने, क्याबिनेट बनाउनु पऱ्यो मान्छे नदिने, अर्को नदिने गर्दै गर्दै भयो। बरु यही केपीलाई बनाऊ भन्नेमा पुर्याउनु 9औँ मान्छे छ। त्यो त यथार्थ हो नि, हामीले लेखेका छौँ। बैठक कहिले न महिनौँ दिन बैठक अनि उहाँहरू वार्ता टोली बनाएर त्यो घनश्यामजीहरू गएर फकाएर ल तपाईँको वरियता यहाँ भयो भने टुङ्गाएपछि बल्ल त्यसपछि क्याबिनेटमा तपाईँ यतिजना मान्छे जान्छ, अर्कोमा यतिजना बार्गेनिङ गरेर त्यहाँ चाहिँ गरेर बल्ल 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 पार्टी चलाउनु भयो 8औँ पछि। तर 9औँ पछि उहाँको अध्यक्ष आउनु अनि फेरि माधवजी अपोजिसन जानु, माधवजीले पनि आफ्नो अपोजिसन चाहिँ चलाउनु पऱ्यो। कङ्ग्रेसले कसरी हल गर्यो? अपोजिसन जो हार्यो उसलाई चाहिँ वरिष्ठ नेताको रूपमा हल गर्यो। त्यसलाई संस्थाहरू जस्तो 40-60 गर्यो, जित्नेले 60 लिने, हार्नेले 40% गरेर मोटामोटी हल गर्यो, त्यही पनि त्यहाँ हल छैन भन्दा एमालेको अभ्यास हेर्दा चाहिँ जित्नेले सबै लिने, ओलीजीले सबै लिनुभयो। त्यो हिसाबले ठिकै हो फेरि, किन माधवजीहरूले गुनासो गर्ने भन्ने हुन्छ। तर फेरि माधवजीहरूसँग हाराएर 46% किने भने त्यो कसरी व्यक्त हुन्छ त भन्दा त्यो गर्न सक्नु भएन। अनि त्यहाँ एउटा माथिदेखि तलसम्म फ्याक हो, केन्द्रदेखि स्थान त सेलसम्म फ्याक छ, जनवरी समर्थन मोर्चा समर्थनमा फ्याक छ। अनि त्यो कसरी जोड्ने भन्ने कम्युनिस्ट आन्दोलन च्यालेन्ज हो। अब हामीले योलाई नै विकास गर्ने हो समाजवादी समर्थनमा। त्यसमा चुनावबाट जाने, यसमा कुनै होइन, प्रतिस्पर्धामा जाने, जेनेरेसन मिलाउने, माओले भन्नुभयो 3 in 1, ज्येष्ठ सदस्यहरू, प्रौढ सदस्यहरू, नयाँ सदस्यहरूलाई मिलाएर एक तिहाई जस्तो बनाएर सोसाइटी जस्तो छ, सोसाइटीमा युवा छ, प्रौढ छ, ज्येष्ठ नागरिकहरू छ, त्यसलाई मिलाएर समाज चल्या हुन्छ। नयाँ आउनु पनि रोकिँदैन, बुढो हुनु पनि रोकिँदैन र त्यो समाज चलिरहेको छैन। पार्टी पनि त्यस्तै हुनु पऱ्यो भन्ने छ उहाँको, हामीले बनाउनु त्यस्तै हो। नयाँ आइराख्नुपर्छ हाम्रो पार्टीमा, सङ्गठनहरूमा पुरानो रिटायर हुँदै जानुपर्छ, यो नै हो हुने त। तर त्यसलाई विधिमा कसरी ढाल्ने भन्दा विधिमा के हुनसक्छ भन्दा यो सबै अध्ययनहरू हेर्दा चिनियाहरू कस्तो छ भने कार्य सम्पादन मूल्याङ्कन गर्छ हरेक वर्ष, त्यो अलग्गै हो। जस्तो कर्मचारी कार्य सम्पादन मूल्याङ्कन गर्छ, सिओहरू एमडीहरू नियुक्त गरेर 5 वर्षलाई 4 वर्षलाई गर्दा म यो काम गर्छु भनेर प्रस्ताव गरेर हुन्छ, सबभन्दा योग्यलाई ल्याइन्छ, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। फेलोहरूलाई 4 वर्ष या 5 वर्ष अगाडि पनि निकालिन्छ। मिनिमम स्कोर यति 80 नम्बर मानव मिनिमम स्कोर ल्याउनै पर्छ भन्यो भने 80 अथवा 60% ल्यायो भने पास भन्यो, 70 ल्यायो भने यति इन्सेन्टिभ, 80 ल्यायो भने यो इन्सेन्टिभ, 90 ल्यायो भने यो इन्सेन्टिभ पाउने। अब 1.5 लाख तलब छ भने 90 पुर्यायो भने उसले 3 लाख तलब ठ्याक्कै 100% पनि हुन्छ। एमडी सिओ 2.5 लाख छ भने 5 लाख दिइन्छ भनेर उसले राम्रो गर्न कोसिस गर्छ भने हामी कार्य सम्पादन गर्छ यिनीहरू र त्योमा पास हुनेहरू माथिल्ला कमिटीहरूको लागि प्रमोसनको लागि लाइनमा बस्छ। हामी पनि त्यो पनि गर्नु पऱ्यो। एउटा प्रतिस्पर्धा र त्यो दुइटै कुराहरू हुनसक्छ कि अप्रतिस्पर्धालाई अलिकति त्यहाँ ठेकदारी गऱ्यो, अलिक काम गऱ्यो, यसो गऱ्यो, अलिक पैसा ल्यायो, 1000 पार्टी सदस्य रिन्यू गऱ्यो, अनि भोलि नै सदस्य हुन्छ, फेरि चाहिँ काम गर्दैन, फेरि त्यस्तै ठेक्का पत्ता काम के गऱ्यो, फेरि अलिक कमायो, जिल्ला कमिटीमा केही मान्छे प्रतिनिधि मात्रै आधा जस्तो किन्यो अथवा केही पैसा खर्च दियो, यो सोसाइटी हुँदा त अनि फेरि माथिल्लो कमिटीको गयो अनि माथि जान्छ, मन्त्री हुन्छ, विभिन्न तहका मन्त्री या मेयर हुन्छ, कमाउँछ। घनश्यामजीले बारम्बार भन्नुहुन्छ नि त, कमाउँछ अनि धेरैजनाले किन्छ, फेरि झन् धेरै शक्ति पाउँछ, झन् धेरै कमाउँछ, झन् माथि जान्छ। यो भयो त अब के कम्युनिस्ट के समाजवादी हो त? भएन। त्यसो गर्दा चुनाव मात्रै पनि भएन। फेरि ओलीजीकोमा चाहिँ 1 दर्जनभन्दा बढी चाहिँ एक क्लासका ठेकदार साथीहरू छ, राम्रो साथीहरू छ। अहिलेको चाहिँ तपाईँ चाहिँ संसदमा चाहिँ 2-3 दर्जन चाहिँ एक क्लासका ठेकदारहरू आएका छ, किन पैसा खर्च गर्न सक्छ भन्दा यही हो हाम्रो जनवाद भन्दा यो होइन। पार्टीभित्र कसरी होला त भन्दा यहीँनिर विमर्श गर्नुपर्छ। तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। त्यो विमर्श के हुन सक्ला भन्दा ज्येष्ठ सदस्यहरू पनि आइराख्ने, इमान्दारी कुरो लड्ने भिन्ने त्यो मान्छे पनि आइराख्ने, अलि चाहिँ नयाँ फ्रेस ब्लड पनि आइराख्ने कसरी बनाउने भन्दा चाहिँ मेरो एकदम मोटामोटी यो बिचमा छलफल उहाँको पेपर हेर्से चलेको के हो भने त हामी कार्यदलमा पनि छौँ, विधान बनाउँदा गरौँला, सम्मेलन महाधिवेशन बनाउँला, मानौँ 25%लाई बढुवा गर्दै जाने, 25%लाई बढुवा गर्दै लाने। अब एउटा लेभलसम्म यदि आन्दोलनबाट भएन भने त्यसलाई लैराख्ने। एउटा चाहिँ ज्येष्ठताको आधार हामी ज्येष्ठ सदस्य कहाँ ल्याउनु, ज्येष्ठलाई चुनाव गर्ने ज्येष्ठ आउँछ भने कुनै ग्यारेन्टी छैन। माओवादी फेल भयो सङ्गठन भन्दा ज्येष्ठलाई 25% ज्येष्ठलाई मानव ल्याइराख्ने अनि बाँकी 50%लाई चाहिँ
निश्चित क्राइटेरिया पुगेका अहिले कुरा चल्यो नि त। मानव चाहिँ जस्तै पदाधिकारीको लागि सम्बन्धित तहमा एक कार्यकाल बसेकाहरू त पदाधिकारीलाई लड्छ। त्यसै गरी चाहिँ त्यो तहको कमिटीको लागि तल्लो तहबाट आएकाहरू तर निश्चित क्राइटेरिया पुगेकाहरू बिच प्रतिस्पर्धा लिमिटेड कम्पिटिसन गर्ने भन्दा त सबै कमिटीमा प्रदेश कमिटीमा बसेकाहरू मात्रै केन्द्रीय कमिटीमा लड्न पाउने भन्दा त लिमिटेड हो। तिनको बिचमा मात्रै सबै प्रतिनिधिले भोट हाल्छ तर तिनी मात्रै उम्मेदवार हुन पाउने भन्दा त्यो प्रौढहरू गए। प्रौढहरूलाई 50% माग्यो, ज्येष्ठहरूलाई 25 प्रमोसन गरिदिनु भने एकछिन, बाँकी 50% चाहिँ उहाँ देशभरि चाहिँ हामी एक सय लिएर 700 हाम्रा प्रदेश कमिटी सदस्य 700 जना उम्मेदवारको लागि योग्य हुन्छ। 700 मध्येबाट हामी 50 जना केन्द्रीय कमिटीमा चुनाव तिनको बिचमा लडेर आउँछ भन्दा चाहिँ कमजोर मान्छे त आएन, योग्य मध्येकै पपुलर आउँछ। दोस्रो तेस्रो 25% ल निश्चित गरेर केन्द्रीय कमिटी लड्नलाई 7 वर्ष छ भने ल 7 वर्ष पुगेका प्रतिनिधि मात्रै जो लड भन्दा एकदम फ्रेस मान्छे यदि पपुलर हो, सबको मन जित्यो, एकदम राम्रो विचार क्रियाशील सक्रियता भन्दा 25% त आइहाल्यो त 100 जनामा भन्दा चाहिँ नयाँ पनि आइराख्यो। म नयाँ हुँ भन्ने त जनताको मन जितोस्, कार्यकर्ता मन जितोस् न आउँछ। र मेच्योर मान्छेहरूको टिम जो स्वत चाहिँ देशभरि पार्टी चलाइराखेकाहरू स्वत एक स्टेप माथि प्रतिस्पर्धा गरेर आउँछ आफू मध्येबाट। र देशभरिका 700 मध्ये 25 जना सबभन्दा ज्येष्ठहरू केन्द्रीय कमिटी स्वत मनोनित हुन्छ। भइराख्दा अर्को 100 जनालाई फेरि बिदा गरिराख्नु पर्यो केन्द्रबाट। यस्तो सिस्टम बनाउनु पर्ने हुन्छ। अब यहाँ सबभन्दा खतरा एक अप्ठ्यारो त्यो बिदा हुनेवाला अप्ठ्यारो बिदावालाले कसरी गर्ने 25% त गइराख्नु पर्यो त्यसैले हो। त्यसो हुँदा यो सिस्टम बनाउनु पऱ्यो। मैले भन्दा चाहिँ त्यसरी ज्येष्ठहरू होइन कमिटीका जस्तै एकछिन मान्नु साथीहरूलाई लाग्ला तपाईँहरूको चाहिँ जस्तै जिल्ला कमिटीको ज्येष्ठ को हो त भन्दा त जिल्ला कमिटीमा 100 जना छन् भने त्यसमा के अरे 100 जना जिल्ला कमिटीमा 100 जना छन् सबभन्दा पुरानो त्यहाँ निस्किन्छ नि कम्पिटिसन हुन नसक्ने। प्रदेश कमिटीमा 12 जिल्ला छ भन्दा त्यहाँ त चाहिँ सबैमा 25 जना त जिल्लामा आएका छन्। 12 जिल्लामा 120 जना प्लस आएका हुन्छन्। तिनीहरू मध्ये माथि जम्मा चाहिँ 25 जना जाने भने बाँकी त रिटायर हुन्छ नि त। यस्तै के गर्ने कुनै सिस्टम गर्यो भने यो त कम्युनिस्ट पार्टी हो, फेरि बुर्जुवा पार्टी भएको के अरे चाहिँ हामी 5 वर्षमा एकपटक महाधिवेशन बेला एकपटक चाहिँ पार्टीमा आउने, चुनाव लड्ने, जित्ने, हार्ने जति आफ्नो व्यवसायमा फर्किन्छ। राज्यको चुनावमा पनि बुर्जुवा त मास पार्टी भने कस्तो हो भने 5 वर्ष ठुलो उत्सव हुन्छ। उहाँ अमेरिका जस्तै चुनावको उहाँ 4 वर्ष हुन्छ राष्ट्रिय सबै मान्छे चन्दा दिन मन लाग्नेलाई चन्दा दिने, खुलै त्यहाँ लुकाएर होइन चन्दैमा फल्नालाई यति करोड यति लाख फल्ना राष्ट्रपति भने घोषणै गरेर खुल्लै अरबौँ उठाउँछन् डलरमा र त्यो खर्च गर्ने यिनीहरू सब हिँड्छन् चुनावमा। अनि चुनाव सिद्धिएपछि त्यो पार्टी पनि छैन, मान्छे पनि छैन, सबै घर घर फर्किन्छन्, जितेकाहरूले चलाउँछन्। अब फेरि चुनावी वर्ष भएपछि सब पाउँछन्, फेरि चुनाव रमाइलो, पार्टीभित्र चुनाव हुन्छ, बाहिर हुन्छ, फेरि यो त कम्युनिस्ट पार्टी हो। फेरि त्यो त बुर्जुवा व्यवस्थालाई त बुर्जुवाहरूले चलाइदिन्छन्। अरू सङ्गठनको भने बुर्जुवाहरू पुँजीपतिहरूले चलाइरहेका हुन्छन्। उत्पादन त्यस्तै खालको हुन्छ, उत्पादन प्रणाली यो समाजले नै बुर्जुवा पैदा गरिरहेको छ कि तिनलाई सजिलो हो। समाजवाद भने त सचेतन प्रयत्न हो। यहाँ समस्या त्यो हो, चुनाव गरेर जो आउला एकछिन झोला बोकेर हिँड्ला देखा जाएगा भन्ने कुरो हारेका कहाँ लानुहुन्छ, फेरि होल टाइमर भन्छ, होल टाइमरलाई कहाँ लानुहुन्छ भन्दा त यसबाट हार्यो घरमा चाहिँ खेती गर्छ, फेरि अरू चुनाव लड्न आऊ भने त हुँदैन भन्दा हाम्रो दुःख त्यो छ। त्यसै यो चाहिँ हामी कहाँ लाने भन्दा एउटा भेटरानहरूलाई फेरि कम्तीमा पनि कसरी व्यवस्था गर्ने, अथवा ज्येष्ठलाई ज्येष्ठ को हो आफ्नो कमिटीमा सबभन्दा सिनियर ज्येष्ठमा राख्नु, उसलाई पनि फेरि अर्कोपल्ट चुनाव लड्ने ठाउँ राखिदिनु पऱ्यो। फ्रीमा जान्छु भने त पाउनु पऱ्यो नि त। फेरि म युवासँग पनि लड्छु, म पपुलर छु भने फेरि लडेर आउने, ज्येष्ठमाबाट त रिटायर हो तर अर्को कोटाबाट लड्छु भने पाउनु पऱ्यो भने फेरि उसको जन्मदिन अधिकार त हनन गर्नु भएन। यस्ता केही सिस्टम गऱ्यो भने कम्युनिस्ट पार्टी जीवन्त पनि भइराख्ने, गतिशील पनि भइराख्ने, फ्रेस ब्लड पनि आइराख्ने र फेरि अनुभवसहित योग्यतासहित पनि चलिराख्ने हुन्छ होला। नत्र चाहिँ हाम्रो चाहिँ फेरि कस्तो हुन्छ नि गाउँका क्लबहरू या सहकारीहरूमा कसैलाई चाहिँ यो कब्जा गर्नु जस्तो लाग्यो भने 2-4 हजार सदस्य भरिदियो, कब्जा गर्यो, अनि त्यो संस्था डुबायो हिँड्यो। त्यस्तो भने कम्युनिस्ट पार्टी त चल्दैन। त सचेतन रूपले विचारले खारिएका मान्छेहरू, आन्दोलनले खारिएका मान्छेहरूले नै यो त समाजवादतिर जाने पनि त हो नि। त्यो फेरि यस अर्थमा चाहिँ कहीँ न कहीँ फेरि हामी उपायहरू खोज्नुपर्छ होला। त्यसो हुँदा चाहिँ हामी विधि बसायो भने त्यो भित्रैबाट चाहिँ लिडरसिप आइरहेको छ। यसो हुँदा यसलाई ठोस गर्दा हामी पहिले माओवादी केन्द्रको विधान बनाउँदा म नै संयोजक थिएँ। त्यहाँ हामी के गऱ्यौँ भने त्यसमा एउटा चाहिँ उमेर हट राखिदिने 70 वर्ष, त्योभन्दा माथि ज्येष्ठमा जाने, एउटा चाहिँ जस्तै मानव कार्यकाल
अथवा पदावधि 2 पदावधि केन्द्रीय अध्यक्ष, प्रदेश अध्यक्ष, जिल्ला अध्यक्ष, पालिका अध्यक्ष, वडा अध्यक्ष, त्यो भने फर्स्ट लिडर चाहिँ 2 कार्यकालमा वडा अध्यक्ष, जिल्ला अध्यक्षतिर, पालिका अध्यक्षतिर जाओस्, पालिका अध्यक्ष, जिल्ला अध्यक्ष, जिल्ला अध्यक्ष, प्रदेश अध्यक्ष, केन्द्रीय अध्यक्ष हुन्छ। तर एउटैमा 2 टर्म भन्दा नडोहोरिने कि भन्ने एउटा हुनसक्छ। कार्यकारी सहायक त बरु रहिरहेको छ, सहायक भन्ने सहायक जिम्मै हुन्छ, प्रमुख जिम्मामा 2 पदावधि। त्यसै गरी चाहिँ राजकीय जिम्मा पनि जस्तै के अरे वडाको अध्यक्ष होस्, पालिकाको अध्यक्ष होस्, प्रदेशको मुख्यमन्त्री होस्, प्रधानमन्त्री 2 कार्यकाल भन्यो भने 10 वर्षमा तल्लोबाट माथिल्लोमा जानलाई छुट गरौँ। तर कार्यकारी प्रमुख चाहिँ त्यसलाई निकाल्नको लागि गुटबन्दी गर्नुपर्ने अवस्था या त्यसको लागि चाहिँ जोर जबरजस्ती गर्नुपर्ने अवस्था नआओस् भन्नलाई यो राम्रो हो कि सामान्य हामी त्यति छलफल गरेको यो हो। त्यसो अब चिनियाहरूले के गरेका छन् भने उमेर समूह जस्तै यति वर्षभन्दा केन्द्रीय कमिटीमा जान पाइँदैन, यति वर्षमा चाहिँ स्थायीमा जान पाइँदैन भन्ने पनि छ। उहाँहरूको अलिक क्लोज एक खालको एक पार्टी सिस्टममा हुनाले त्यो उहाँहरूको अलिक सजिलो छ। हाम्रो चाहिँ अब चुनावमा पनि जाने फेरि उमेर के अरे ऊ चाहिँ के अरे त्यो हट पनि हुँदैन भनेपछि फेरि अब एउटा समस्या के कम्पिटिसन भने चाहिँ जति पनि कम्पिट गर्ने भन्ने पनि हुनसक्छ। कहिले पपुलर भयो भने 90 वर्षमा पनि के भन्ने जो बाइडेन अब 78 वर्षमा चाहिँ राष्ट्रपति आउँछ रुचाए त्यहाँ मतदाताले भन्ने पनि हो। फेरि लोकतन्त्र ओपन छोड्ने हो भने त किन त्यो पढावधि त फेरि कहिलेकाहीँ विवाद पनि हुन्छ कि जनताले कार्यकर्ताले मन पाए त के हो 40 वर्षको मान्छे पार्टी अध्यक्ष हुनसक्छ, 80 वर्षको मान्छे पार्टी अध्यक्ष हुनसक्छ। 2 त एकैसाथ हुन्छै हुँदैन भन्दा त्यसमा कहीँ न कहीँ सोध्नुपर्ने हुन्छ र कार्यकारीहरूमा नडोहोर्याउने नै राम्रो हो जसले अरू मान्छेहरू आइरहेको छ भन्ने हो। त्यसो गर्दा चाहिँ जस्तै फ्रेस ब्लड पनि आइरहेको छ र फेरि त्यो रिटायर हुँदै जानेहरूलाई एउटा निश्चित योगदान गर्न सक्दा चाहिँ वैचारिक अथोरिटीको रूपमा राजनीतिक एउटा अथोरिटीको रूपमा कहीँ न कहीँ चाहिँ चीनमा कहीँ चाहिँ राष्ट्रपति प्रधानमन्त्री पिपुल्स कङ्ग्रेसको प्रमुखलाई एउटा चाहिँ एउटा कार्यकारी भूमिका जस्तै हुन्छ। तर वर्षमा सके 6 महिना नभए 1 वर्ष राष्ट्रपतिले पार्टीका होल कामहरूको ब्रिफिङ हुन्छ 1 हप्ता यो गरिराखेको पार्टी काम राजकीय काम अनि त्योमा सुझावहरू लिने अनि फेरि त्यस सुझावलाई महत्त्वपूर्ण रूपले नै लिइन्छ राज्य सञ्चालनले पार्टी सञ्चालन गर्ने गरिन्छ। त्यो अब हाम्रो पनि कहीँ न कहीँ के भने अब कसरी चेक एन्ड ब्यालेन्स गर्ने हाम्रो नमिलेका सत्ता र ऊ भन्दा गाउँपालिका अध्यक्ष हो 5 वर्षले ऊ भयो पार्टीसँग कहीँ नजोडिने छ कि हाम्रो यो चाहिँ बेटिक छ। हाम्रो कम्युनिस्ट पार्टी पनि भन्ने प्रधानमन्त्री थिए, मुख्यमन्त्री थियो, मन्त्री पनि थिए। त्यसो हुँदा चाहिँ त्यो जोड्ने के हुन्छ भने जस्तै हामी चुनावदेखि चुनाव हो भन्ने कहिलेकाहीँ हामीले कन्फ्युजन हुन्छ नि हो नै किन हामी दलीय प्रतिस्पर्धा गर्छौँ चुनावमा जान्छौँ यहाँ जनताको मत लिएर हामी समाजवादको आधार बनाउँदै समाजवादतिर जान्छौँ भनेपछि हो। तर कसरी गर्ने अरू र हाम्रो फरक भन्दा हाम्रो र अरूको फरक के हुन्छ भने यो वर्ष जस्तै हामी के भन्यो भने यस अगाडि हामी 5 वर्षमा कहाँ पुर्याउँछौँ भन्यो भने सबै साथीले घोषणापत्र हेर्नुभयो होला 5 वर्षमा विकासशील देशको स्तरमा पुर्याउँछौँ भन्यो कि अब हाम्रो मूल्याङ्कन नेकपा हुँदा अथवा गठबन्धन हुँदाको 5 वर्षमा विकासशीलमा पुगेको पुगेन यसमा हेर्ने जनताले हेर्ने पनि थियो, कार्यकर्ताले हेर्ने पनि थियो। अर्को 10 वर्षमा कहाँ पुग्छ भने $5,000 आय स्तर पुर्याउँछौँ, विकसित खालको देशमा पुर्याउँछौँ र 25 वर्षपछि अथवा विक्रमसम्म 2079 अथवा 2100 भनौँमा हामीले समुन्नत राष्ट्र स्तर समाजवादी स्तरमा हाम्रो भाषा समुन्नत भन्यो जनरल त्यो भने समाजवादको निर्माणको एक खालको हाम्रो विशेषता सहित पुर्याउँछौँ भन्यो हामीले भन्दा यो हेर्ने 5 उही चुनाव भइरहेको हुँदैन कि एक स्टेप माथि गएको छ कि छैन। 5 वर्षमा एक स्टेप माथि अर्को स्टेप हामी जित्दा यति गर्छौँ हामी प्रतिपक्षमा बस्दा पनि यो गर्नलाई हामी दबाब बनाउँछौँ, कानुन बनाउँछौँ, अवेरनेस गराउँछौँ, सबै भन्नु त पऱ्यो नि हामी न त किन जाने चुनावको केही मान्छेहरू सांसद हुने तलब खाने केही मन्त्री हुने झन्डा हल्लाउने मात्रै त होइन नि त क्लियर लक्ष्य भन्दा हामी प्रतिस्पर्धा त जान्छौँ भन्दा यो अब चाहिँ हामी हार्दा पनि यही प्रचार जितेर हाउसमा हुँदा पनि यसको लागि नीति नियम कानुन खबरदारी र हामीले सरकार चलाउँदा पनि यो कुरोमा टेकेर गर्ने यो हाम्रो कमजोरी हो। ओलीजीले नगरेको हामी चाहिँ कयौँ कुरा हाम्रो सरकार त्यो खालको चाहिँ सम्बन्ध नभएको पालिकाहरूमा प्रदेशहरूमा यो चाहिँ तालमेल नभएको थियो जित्यो जे जाने त्यही गर्यो सरकार पार्टीको फिडब्याक पनि छैन यो हाम्रो नपुगेको कुरो। त्यसो गर्दा हामी बाटो प्रतिस्पर्धाकै जान्छौँ अरूलाई जित्दै नै जान्छौँ र हामी शान्तिपूर्ण प्रतिस्पर्धा आवधिक निर्वाचनबाट नै हामी समाजवादका आधारहरू तयार गर्छौँ भनेका छौँ। समाजवादका आधार के हुन् भन्दा कम्तीमा पनि हाम्रो सापेक्षताको समाजवाद भनेको प्रत्येक व्यक्तिलाई उसको योग्यता अनुसार रोजगारी समाजवाद भनेको र रोजगारी अनुसारको ज्याला
रोजगारी अनुसारको उसले कति श्रम गर्यो त्यो अनुसार श्रमको मूल्य पाउने र यो अलि असमान खालको पूर्ण रूपले समान होइन सापेक्षिक समानताको व्यवस्था हो समाजवाद। साम्यवादमा जाँदा मात्रै क्षमता अनुसारको काम अनुसार र मानवीय आवश्यकता अनुसार खाना या वितरण समान वितरण भने त्यसो हुँदा समाजवाद पनि सापेक्षिक समानताको समाज हो। त्यहाँ पुग्ने संगठन निर्माण गर्ने भन्दा हाम्रो सन्दर्भमा अहिले के बनाउने होला भन्दा अहिले संविधानले भन्छ नि शिक्षाको ग्यारेन्टी गर्ने कमसेकम 12 क्लाससम्म सबै नागरिकले पढ्न पाओस् यति हो भने समाजको एउटा आधार हुन्छ। 12 क्लाससम्म फ्री क्वालिटीयुक्त एउटै गुणस्तरको पायो भने। दोस्रो कुरो चाहिँ जस्तै कम्ती एउटा राम्रो आवास अहिले चाहिँ जनता आवास अरू भनेको छ कम्ती पनि अहिले कोरोनाले पहिले 17% गरिबीको रेखामुनि 18% मान्छे मात्रै थियो 17.7 अहिले बढेर 20%मा पुगेको छ। गरिबी बढेको छ। गरिबीको रेखामुनि रहेका मान्छेको घर छैन कमसेकम आवासको ग्यारेन्टी भयो भने त्यो कमसेकम समाजवादको आधार हो। प्रारम्भिक खालको चाहिँ आवास दिनु कोही रहेन। त्यसैले म काम गरी खान्छु भन्दा रोजगारी काम गरी खान्छु जस्तो मानसिक श्रम या भौतिक खालको श्रम बौद्धिक या भौतिक खालको शारीरिक खालको श्रमको काम गरी खान्छु भन्दा काम गर्ने त्यति कुरो चाहिँ भयो भने कसो रोजगारी ग्यारेन्टी हो भने कसो समाजवादको एउटा आधार हो। न्यूनतम स्वास्थ्य उपचारको चाहिँ ग्यारेन्टी हुनुपर्छ कमसेकम 70 प्रकार औषधि क्यान्सर लगायतका किडनी लगायत अरू विभिन्न खालकोलाई सरकारले सहयोग डायलिसिस आदि इत्यादि गरेर एउटा बनाएर त्यसलाई अझ बढाउने एउटा स्ट्यान्डर्ड खालको स्वास्थ्य उपचारसँग पुर्याउने 100% त सकिँदैन किन नयाँ प्रविधि नयाँ के आउँछ नसकेर त एउटा आधारभूत खालको स्वास्थ्य उपचार। त्यसपछि कोही मान्छे भोकै मर्दैन खान पाउँछ कमसेकम त्यसलाई गुणस्तर बढाउँदै जाउँला हाम्रो चाहिँ उत्पादन वृद्धिसँगै राज्यको क्षमतासँगै तर कमसेकम भोकै कोही मर्दैन भन्दा खाद्यान्नको ग्यारेन्टी अथवा खाद्यान्न खानाको ग्यारेन्टी आवासको ग्यारेन्टी शिक्षा आधारभूत स्वास्थ्य र काम गरी खाने रोजगारी ग्यारेन्टी यति 5 चिज भयो भने कमसेकम मान्छे कोही पनि एकदम विपन्न बिजोग अवस्था हुँदैन। अहिलेको हाम्रो सन्दर्भको यति काम हाम्रा सरकारहरू हाम्रा पालिकाहरूले यतितिर अगाडि जाने काम गर्यो भने कमसेकम समाजवादको आधार यति र त्यसलाई बढाउँदै जाँदा नै समाजवादको चाहिँ उन्नत स्तरतिर जाने हो। त्यसलाई बढाउँदै जान गुणस्तरीय शिक्षातिर गुणस्तरीय चाहिँ स्वास्थ्य गुणस्तरीय चाहिँ रोजगारी अलिक गुणस्तरीय स्ट्यान्डर्ड आवासतिर जाने बित्तिकै त्यसको स्तर बढ्दै जाने गर्दै यिनै हो नि त। बाँकी त्यसमा चाहिँ अनि हामी के यो माध्यम के आर्थिक माध्यम भन्दा राजकीय भूमिका राज्यको पुँजी या लगानी बढाउँदै जाने र चाहिँ अब निजी क्षेत्र पनि प्रतिस्पर्धा हुन्छ तर त्यो दलाल तथा नोकरसाही खालको होइन कि अहिले प्रोग्रेसिभ खालको पुँजी निर्माण त्यो भनेको प्रतिस्पर्धात्मक रोजगारी सिर्जना गर्ने खालको उत्पादनमूलक खालको उद्योगलाई प्रोत्साहन नत्र अहिले के हुन्छ 14 खर्ब बराबरको हामी सामान लिएर खान्छौँ प्रयोग गर्छौँ 14 खर्ब अनि कहाँबाट तिर्छौँ भन्दा रेमिट्यान्सबाट 9 खर्ब ल्याउँछौँ र डलर आउँछ उतै तिर्छौँ लत्ता कपडा सामान आदि ल्याउँछौँ उतै जान्छ। यहाँ हाम्रो उत्पादन छ भन्दा उत्पादनमूलक रोजगारी दिने खालको उद्योग यस्ता प्रतिस्पर्धात्मक उद्योगहरू हाम्रो प्रोत्साहन निजी क्षेत्रलाई त्यसमा प्रोत्साहन अनि साना पुँजी साना श्रमलाई केमा लाउने सहकारी कम्तीमा पनि 100 जना मिल्यो भने अलिक खालको पुँजी जम्मा हुन्छ अलिक उत्पादनका साधन जग्गा हुन्छ अलिकति सिप हुन्छ र त्यसले चाहिँ अलिक उत्पादन वृद्धि गर्छ भन्दा उत्पादन सहकारी निजी क्षेत्र र राज्यको क्षेत्र बढाएर के अरे मिलाएर चाहिँ हामी समाजवादका आधार तयार गर्छौँ भनेका छौँ। र समाजवादतिर कति माथि जान्छ भन्दा राज्यको भूमिका बढ्दै जानु समाजवादको चाहिँ आधार के अरे समाजवाद निर्माणतिर जानु। काठमाडौँ दिल्ली 28,000 न्यूनतम चाहिँ इकोनोमिक क्लासको टिकट थियो चाहिँ जेट एयरवेजमा जब हामी नेपाल एयरलाइन्सको जहाज किनेर चलाउँछौँ 12,000मा नेपाल एयरलाइन्सले 12,000मा काठमाडौँ दिल्ली उडान गरेपछि जेट एयरवेजले पनि 18,000मा छाड्यो। थाई एयरवेजले काठमाडौँ चाहिँ ब्याङ्कक चाहिँ 55,000 मिनिमम टिकट थियो जब नेपाल एयरलाइन्स त्यहाँ 32,000मा फ्लाइट गरेपछि उसले 35,000मा छाड्यो। नेपाल एयरलाइन्स 28,000 गरेपछि उसले 35,000मा छाड्यो भन्दा राजकीय पुँजी हो नि त राज्यको चाहिँ उसले त चाहिँ बजारलाई प्रतिस्पर्धी बनाउन त्यहाँ मोनोपोली भन्छ एकाधिकार नहुनुको लागि त्यसले चाहिँ काम गर्छ। राज्यले नियमन त गर्नु छ नै छ तर आफूले राजकीय ओर हुन चाहिँ जस्तै एनसिएल मात्रै हुँदा चाहिँ कति महँगो हुन्थ्यो एनटिसीले कम्पिटिसन गरिरहेको उसले मनपर्दी गर्न सक्दैन भन्नाले राज्यको चाहिँ उद्यमहरू व्यवसायहरू हुँदा
त्यसले अब प्रतिस्पर्धा गर्छ। खाद्य संस्थानले चाहिँ सस्तोमा दसैँ बजार किन गर्छ भने कालो बजारी नहोस्, सस्तोमा खसी बोका बजार गएपछि उसले पनि त्यो लेभलमा चाहिँ बस्नै पर्ने हुन्छ, अलिकति मुनाफा। किन निजी भनेको जसरी नाफा कमाउने निजी क्षेत्र भने त्यसलाई चाहिँ एक राज्यले आफ्नो भूमिका बढाएर कम गर्ने। शिक्षामा के गर्छ भन्दा जस्तै अहिले सबै तपाईँ हेर्नु होला, धेरै ठाउँ जस्तो म रोल्पा आफ्नै स्कुल हेर्दा त्यहाँ साथीहरूले अलिकति सुधार गर्नुहुन्छ। सदरमुकाममा 2200 2500 विद्यार्थी लिन्छ इन्ट्रान्स लिएर, अनि बचेका बोर्डिङमा जान्छ। सरकारी विद्यालय सदरमुकाम विद्यालय नपाएपछि बल्ल बोर्डिङमा भर्ना सुरु हुन्छ। र क्वालिटी दियो भने राज्यले आफूले क्वालिटी दियो भने अर्कोमा जाँदैन। धेरै त स्याङ्जातिर धेरै विद्यालय यस्ता छन्, पहिले सबै बोर्डिङ गयो, अहिले बोर्डिङहरू बन्द छ। किन इङ्ग्लिस मिडियमबाट हो। यही काठमाडौँ त हेर, काठमाडौँ चाहिँ निजीले जित्यो। अरू बाहिरतिर हेर्नु भने बिस्तारै इङ्ग्लिस मिडियमबाट क्वालिटी एजुकेसन हुने बित्तिकै बोर्डिङहरू बन्द हुँदै गएका छन्। राजस्थानहरू दायित्व बढाउन राम्रो क्वालिटी दिने बित्तिकै अर्को हुन्छ। जस्तै तपाईँ त्यही मान्छे वीर हस्पिटल या पाटनको मान्छे प्राइभेट उसमा जान्छ, र हाम्रो हस्पिटल राम्रो गर्ने बित्तिकै प्राइभेटहरू चाहिँ आफै नै जान्छ र केही विशिष्टकृत मात्रै रहन सक्छ। भन्दा राज्यले आफ्ना सुविधाहरूलाई बढाउँदै जाने, प्राइभेट आफै सट्टै बन्द गर भन्दा राज्यले पनि नसक्ने, भएको पनि बन्द गर्ने भन्दा चाहिँ केही पनि गर्न नसक्ने। त्यसो हुँदा प्राइभेटलाई पनि प्रतिस्पर्धामा ल्याउने, राज्यले आफ्नो क्वालिटी दिने, गुणस्तर दिने, आफ्नो भूमिका बढाउने, अनि उसलाई पनि प्रतिस्पर्धामा लिने नै हो। त्यसो हुँदा राज्यसँग निजीले कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैन। पोलिसी करप्सन भएर नि टियुको प्रोफेसरहरू प्राइभेट नगरेर पढाउने, यहाँ टियुमा नपढाएपछि विद्यार्थी उता जान्छ, यहाँ आउँदैन। राम्रा टिचर जति उता प्राइभेट बोर्डिङमा पढाउने, आफ्नै बोर्डिङ छ, यता क्वालिटी खत्तम गरिसक्यो, उता जान बाध्य पार्ने। वीर हस्पिटल या सरकारी हस्पिटल टिचिङका त्यो उसले टाइम नदिने त हस्पिटलमा, अनि उता प्राइभेट दिएपछि प्राइभेटमा जान बाध्य गरेको न हो। त्यसमा राज्य इमान्दार, नेतृत्व इमान्दार, नियमन गर्ने बित्तिकै राज्यको राम्रो हुन्छ। किन साधन स्रोत पुँजी राज्यसँग नै बढी हुन्छ, प्राइभेटभन्दा क्वालिटी हुन्छ। स्वाभाविक रूपले प्राइभेट कम्पिटिसन गर्दैन र बिस्तारै आफै नै कमजोर हुन्छ। त्यसैले हामी यसमा पनि ठ्याक्कै कानुन बनाए नियन्त्रणभन्दा प्रतिस्पर्धा गर्दै गर्दै क्वालिटी दिँदै सक्ने रहन्छ, नसक्ने चाहिँ राज्य हाबी हुँदै जान्छ, बिस्तारै समाजवादतिर जान्छ भन्ने हो हाम्रो चाहिँ यो खालको। त्यसमा प्राथमिक क्षेत्रहरूमा राज्य जाने, सडक बनाइदिने, पुल बनाइदिने, एयरपोर्ट बनाउने, पूर्वाधार बनाउने, र त्यहाँ गरी खाऊ भनेर प्राइभेटलाई लिने। उसले रोजगारी जेनेरेट गर्छ, रोजगारी दिन्छ, अनि उसले ट्याक्स तिर्छ। त्यो ट्याक्स लिएर फेरि हामी शिक्षालयहरू या हस्पिटलहरू बनाउँछौँ। त्यसैले प्राइभेट सेक्टर हाम्रो दुश्मन होइन, तर बढी मुनाफा नआओस् भन्ने उसले सहयोगी हो नि त राज्यको। यो चरणमा प्राइभेट सेक्टर अथवा निजी क्षेत्र आउनुपर्छ, प्रतिस्पर्धा हुन्छ, तर कालो बजारी गर्ने, एकाधिकार गर्ने, मनपर्दी मुनाफा गर्ने, गुणस्तरमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने, नक्कली सामान बेच्ने हुँदैन। त्यो चाहिँ त्यहाँ चाहिँ कडाइ गर्नुपर्छ। यो हो चाहिँ हामी यस अर्थमा समाजवादी सङ्गठनात्मक संस्कृति भनेको चाहिँ प्रतिस्पर्धात्मक संस्कृति नै हो। प्रतिस्पर्धा गर्न सक्छु म, विचारमा, राजनीतिमा, सङ्गठनमा, र आफै गरेर खान सक्छु म, उभिन सक्छु। त्यो नेतृत्वले मलाई अलिकति पकेट खर्च दियो मात्रै म सङ्गठन आउने, न त सक्दैन भन्ने होइन। आफ्नो आत्मनिर्भरता, त्यसरी सोसाइटीमा त्यो सङ्गठनात्मक के हो, त्यसो हुँदा चाहिँ त्यसको बिस्तारै चाहिँ यसलाई चाहिँ जेनेरेसन, खास गरी चाहिँ पुस्तान्तरण पनि हुँदै जान्छ। एउटा विधि बसाल्ने हो यो खालले चाहिँ हामी जानुपर्छ होला। यही अनुसार हामी विधि बसाल्ने कोसिस गर्छौँ। तपाईँहरूले एउटा राम्रो एउटा बहस सुरु गर्नुभएको छ। यो बहस चाहिँ खास गरी चाहिँ यो जनवरी सङ्गठन प्रमुख साथीहरूले जसरी बहसमा भाग लिनुभयो, मजदुरले चाहिँ मलाई नै टाइम दिनुभयो, खास गरी सुन्नुभयो, विद्यार्थीले भाग लिनुभयो, युवक साथीले अर्को पटक भाग लिनु, यो खालको अन्तर्क्रिया भयो भने आखिर पार्टी कहाँ छ भने त्यहीँ त छ। जनवरी सङ्गठनमा त पार्टी अलग्गै कहाँ छ त, पार्टी त कहीँ छैन। जनवरी सङ्गठनदेखि नै राम्रो भएर आयो भने पार्टी। र एउटा अलिकति यहाँ विद्यार्थी बेला चाहिँ अलिअलि चाहिँ विवाद, अलि विकृति पनि देखियो। हामीले यसले सट्टै पार्टीमै एक खालको युद्धकालबाट आएको पार्टीलाई बिस्तारै बिस्तारै ओपन र प्रतिस्पर्धात्मक बनाउने। जनवरी सङ्गठनमा बिग्रे पनि पार्टीले सम्हाल्छ, जनवरी सङ्गठनमा ओपन प्रतिस्पर्धा भए पनि हुन्छ भन्ने हो। तर अब एकतापछि त्यो रोकिएको छ। अब सायद तपाईँहरू खुल्ला प्रतिस्पर्धाबाट आएर हेरे पनि हुन्छ, पार्टीले हेर्छ नि एकपल्ट। जनवरी सङ्गठनहरू प्रतिस्पर्धा गरेर कहाँ जान्छ भने त्यहाँबाट भएन भने पार्टीमा जान्छ, साथीहरू राजकीय जिम्मामा जान्छ, केही बिग्रिँदैन। पार्टीबाटै निस्केर फेरि मान्छे ठुलै सेक्सन बल्कमै गयो भने त कहाँ लाने त, पार्टी कमजोर प्रतिस्पर्धा गरेर त आयो, आधा जसो नहुने नसमेटिने अवस्था आयो भने राम्रो हुँदैन। त्यसै यसलाई सतर्कतापूर्वक अलिकति विचार विकास गर्ने, विधिको विकास गर्ने र प्रयोग गर्दै जाँदै एउटा ठाउँमा पुगेर एउटा मेच्योर पार्टी बनाउन सकिन्छ, क्रान्तिकारी पार्टी बनाउन सकिन्छ भन्ने नै लाग्छ। मैले अलिकति समय बढी लिएको जसलाई म तपाईँहरूलाई यो बहसको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।